नमस्कार। आजको विषय नेपालमा सीमान्तकृतहरूको राजनीतिक आन्दोलनको दशा र दिशा विषयमा मलाई साथीहरूले बोल्न र बोलिदिन, त्यसमा त्यो विषयमा केन्द्रित रहेर आफ्नो प्रस्तुति गरिदिन उहाँहरूको आग्रह थियो र त्यस हिसाबले म आज चाहिँ नि करिब हामी 20 मिनट ढिलो भइसक्दा पनि मलाई लाग्छ 6 बजेसम्ममा आगामी 40 मिनटमा म आफ्नो पहिलो चरणको प्रस्तुति सकाउँछु र त्यसपछि अब यसमा सवाल जवाफको के कस्तो प्रक्रिया रहेछ मलाई त्यो चाहिँ थाहा भएन। उहाँहरूले मलाई मेसेन्जर मार्फत प्रश्नहरू फरवर्ड गर्नुभयो भने त्यसमा पनि कुराकानी हामी गरौँला। म अहिले चाहिँ ल्यापटपबाट लाइभ गरिरहेको छु र मेरो चाहिँ मोबाइलमा म चाहिँ मेसेन्जर हेर्ने अवस्थामा छु। सबभन्दा पहिला नेपालमा सीमान्तकृतहरूको आन्दोलन कहाँ पुगेको छ, यसको अवस्था के छ र यो कुन दिशामा अगाडि बढिरहेको छ, यस विषयमा कुराकानी गर्दाखेरि म साथीहरूको श्रोता अग्रज साथीहरू सबैलाई म के विनम्र आग्रह गर्न चाहन्छु भने म धेरै पुरानो इतिहासमा म जान चाहेको छैन। यो प्रस्तुति मैले चाहिने सबभन्दा पहिला सीमान्तकृत भनेको कसलाई हामीले सीमान्तकृत भन्न खोजेका हौं अथवा हामी सीमान्तकृत भनेर कसलाई बुझ्छौं, त्यो कुराको अलिकति स्पष्टीकरण भयो भने त्यसपछि अगाडिको प्रस्तुति चाहिँ सजिलो होला। अब 2063 सालमा जारी भएको अन्तरिम संविधानले नेपालमा लैंगिक हिसाबले महिला लगायत जातीय क्षेत्रीय हिसाबले र समुदायको हिसाबले सीमान्तीकरण भएको छ भन्ने कुरा स्वीकार गरेको थियो र त्यो संवैधानिक भनौं न संविधानमा भएको व्यवस्था अनुसार लैंगिक हिसाबले महिला र त्यसपछि चाहिँ दलित, आदिवासी जनजाति, मधेसी लगायतका समुदायहरूलाई सीमान्त समुदाय भनिएको छ। म आजको प्रस्तुतिमा मधेसी, आदिवासी जनजाति, दलित र केही कुराहरू चाहिँ महिला यो चारवटा समूहको सीमान्तीकरणको बारेमा र यो सीमान्तकृत समुदायहरू राजनीतिक रूपमा र सामाजिक रूपमा कुन खालको आन्दोलन गरिरहेको छ र यो आन्दोलन चाहिँ कहाँ पुगेको छ यस विषयमा आफ्नो कुराकानी राख्नेछु। मलाई लाग्छ सबै कुरा अब ठिक छ। यसले गर्दाखेरि म अब चाहिँ यो सिधै यो विषयमा म प्रवेश गर्न चाहन्छु। राजनीतिक आन्दोलनको कुरा गर्दाखेरि सबैभन्दा पुरानो सीमान्तकृतहरू मध्येको सबैभन्दा पुरानो राजनीतिक आन्दोलन मधेसी आन्दोलन हो। लगभग त्यही समय, यो सबैभन्दा पुरानो र नयाँको विवादमा म जान चाहन्न, तर लगभग 2007 सालमा नेपालमा प्रजातन्त्र आएपछि त्यसको 2-4 वर्ष अगाडि र 2-4 वर्ष पछाडि नेपालमा सीमान्तकृतहरूको आन्दोलन सुरु भएको। यसरी चाहिँ हामी के हेरौँ भने के कुरा गर्न सक्छौँ भने दलित, आदिवासी जनजाति र मधेसीहरूको आन्दोलन लगभग त्यसैको सेरोफेरोमा कुनै न कुनै रूपमा सुरु भएको हुनुपर्छ। जसमा कि मधेसको आन्दोलनको कुरा गर्दाखेरि चाहिँ नि 2008 साल 9 सालतिर नेपाल तराई कांग्रेस सुरु भएपछि राजनीतिक रूपमा त्यो आन्दोलन सुरु भएको हो। त्यसको अलिकति अगाडिदेखि नै मलाई लाग्छ दलित आन्दोलन पनि कुनै न कुनै रूपमा सुरु भएको थियो। अनि पछाडि आएर जनजाति आन्दोलन सुरु भएको हुनुपर्छ। तर यसको चाहिँ निखार, यो आन्दोलनहरूको स्पष्ट स्वरूप धारण गर्नलाई निकै समय लाग्यो। मधेसी आन्दोलनले चाहिँ तत्कालीन दल मार्फत चाहिँ आफ्नो आन्दोलनलाई अगाडि बढाए। दलित समुदायका साथीहरू त्यति बेला पनि दलको रूपमा अगाडि आएको थिएन या छिटफुट आएको थियो, उल्लेख चाहिँ देखिएन र अहिले पनि त्यो दलकै रूपमा संगठित भइसकेको चाहिँ अवस्था देखिँदैन जुन रूपमा मधेसीहरूको देखिन्छ। र जनजाति समुदायका चाहिने अग्रजहरू, आन्दोलनकारी नेताहरू, कार्यकर्ताहरू पनि पटक चाहिने दल निर्माणको प्रक्रिया उहाँहरूले प्रयास चाहिँ गरेको देखिन्छ। यद्यपि त्यो चाहिने धेरै
त सुदृढ रूपमा सफल भएको चाहिँ नि देखिँदैन। त्यसैले यो इतिहासमा यसलाई यसरी हामी यो पाटोलाई यसरी हामी बुझ्न सक्छौँ कि मधेसी समुदाय, सीमान्तकृत मध्येको मधेसी समुदाय पटक पटक राजनीति दल निर्माण गर्ने प्रक्रिया सुरु गरेको र खास गरी 2048 सालपछि सशक्त रूपमा नेपाल सद्भावना पार्टी मार्फत दलीय राजनीतिमा हस्तक्षेप गरेको र 2062-63 पछि चाहिने संविधान, पहिलो संविधान सभा र दोस्रो संविधान सभा हुँदै आजसम्म मधेसको नाममा अथवा मधेस केन्द्रित आन्दोलनहरूले अत्यन्त बलियो रूपमा दल निर्माण गरेको र त्यो दल मार्फत चाहिने नेपालको केन्द्रीय राजनीतिमा खास गरी पार्लियामेन्टमा बलियो उपस्थिति देखाएको चाहिँ देखिन्छ। यो दल निर्माणको प्रक्रियामा मधेसको कोणबाट हेर्दाखेरि दल जब निर्माण हुने प्रक्रिया अगाडि बढ्यो, लगत्तै विखण्डनको प्रक्रिया पनि अगाडि बढेको देखिन्छ। निर्माण गर्न कोसिस गर्ने, दललाई निर्माण गर्ने कोसिस गर्ने, फेरि विखण्डन भइहाल्ने, फेरि विभिन्न समूहहरू, खण्डित समूहहरू फेरि एक ठाउँमा आएर मोर्चाबन्दी गर्ने, मोर्चाबन्दी गरेपछि फेरि आन्दोलनको प्रयास गर्ने र त्यो आन्दोलनको प्रयासपछि फेरि निर्वाचनमा जाने र फेरि निर्वाचनपछि चाहिँ त्यो खण्डीकृत हुने दलहरू मधेसको राजनीतिमा, मधेसको दलीय राजनीतिमा, मधेसको राजनीतिक आन्दोलनमा दल निर्माणको प्रक्रिया र त्यसलाई फेरि जोगाउन नसकेपछि खण्डीकृत हुँदै जाने, फेरि मोर्चाबन्दी हुने, फेरि आन्दोलन गर्ने, यो प्रक्रिया निरन्तर जारी रहेको छ। र आजको मितिमा आएपछि हामीले गत निर्वाचनमा हामीले के देख्यौँ भने मधेसका दुईटा दलहरू, बलियो दलहरू, एउटा समाजवादी फोरम र अर्को चाहिने राजपा, पछिल्लो निर्वाचनमा देखियो कि यो दुईटा दलहरू संघीय समाजवादी फोरम र राजपा, राष्ट्रिय जनता पार्टी, यो दुईटा दलको बीचमा बडो कसिलो गठबन्धन बनेको थियो र त्यो गठबन्धन बनिसकेपछि राम्रो परिणाम ल्यायो। तर यसको मतलब यो म भन्न खोजेको होइन कि संघीय समाजवादी फोरम भन्ने जुन पार्टी थियो गत निर्वाचनमा, त्यो पार्टी केवल मधेसीको थियो, त्यो म भन्न चाहेको छैन। नेपालमा पछिल्लो संविधानले पनि, जुन अहिले जारी छ, त्यो संविधानले पनि क्षेत्रीय दलको परिकल्पना गरेको छैन, उसले राष्ट्रिय दलको मात्रै कल्पना गरेको छ। त्यसले गर्दाखेरि त्यसमा चाहिने राष्ट्रिय स्वरूपकै दलहरूलाई संवैधानिक मान्यता दिएको हुनाले हामी यसलाई मधेसी मात्रैको दल त भन्न मिलेन। तर व्यावहारिक रूपमा यो दुईटै मधेस केन्द्रित दल थियो। संघीय समाजवादी फोरममा जनजाति समुदायका पनि प्रभावशाली नेताहरू त्यहाँ रहनुभएको थियो, त्यति बेला पनि र अहिले पनि हुनुहुन्छ है। त्यसैले मधेसी र जनजाति राजनीति गर्ने व्यक्तिहरूको गठबन्धनबाट संघीय समाजवादी फोरम बनेको थियो भने विभिन्न मधेस केन्द्रित दलहरू मिलेर राजपा बनेको थियो र यो दुईटाको बिचमा राम्रो गठबन्धन भएको थियो। र त्यो गठबन्धनबाट यो अन्तिम निर्वाचनमा राम्रो परिणाम ल्याएपछि आजको मितिमा त्यो दुईटै दल मिलेर एउटा जनता समाजवादी पार्टी बनेको छ। त्यसैले यो जुन राजनीतिक दलको निर्माण प्रक्रिया छ, यसलाई हामी यसरी बुझ्न सक्छौँ कि मधेसीहरूको बीचमा कसिलो गठबन्धन र जनजातिहरूसँगको सहकार्यको प्रयासको रूपमा जनता समाजवादी पार्टीलाई लिन सकिन्छ। जनता समाजवादी पार्टी बनिसकेपछि यो मधेसी र जनजातिमा मात्रै केन्द्रित नरहेर यो आफूलाई चाहिने राष्ट्रिय राजनीतिक पार्टीकै रूपमा, राष्ट्रिय स्तरकै राजनीतिक पार्टीको रूपमा आफूलाई चाहिने विस्तार गर्ने प्रयासमा लागेको देखिन्छ। त्यसैले यो मधेसी राजनीति, यो सबै जनता समाजवादी पार्टीको केन्द्रमा यदि हामीले हेर्ने हो भने मधेसी राजनीतिक आन्दोलनको केन्द्रबाट यो पार्टीको उद्भव भएको हामी पाउँछौँ। यो विस्तार हुँदैछ। सुरुमा मधेसी पार्टी बन्यो, त्यसपछि जनजाति पार्टीसँग, जनजातिहरूको बहुल भएको पार्टीसँग एकीकरण भयो, मधेसी जनअधिकार फोरम र संघीय समाजवादी पार्टीको बीचमा एकीकरण भएपछि संघीय समाजवादी फोरम बन्यो र त्यसले फेरि राजपासँग एकीकरण गरेपछि र नयाँ शक्ति पार्टीसँग एकीकरण गरेपछि जसपा जुन बनेको छ, यो मधेसको राजनीति जति जति बलियो हुँदै गयो, मधेसी आन्दोलन जति जति बलियो हुँदै गयो, त्यति नै मधेसीहरू यसमा आबद्ध हुँदै आदिवासी जनजाति र खसारे समुदायसँग पनि सहकार्य गर्ने प्रयास गरेको रूपमा हामीले मधेस केन्द्रित, मधेस
बाट सुरु भएको यो जनता समाजवादी पार्टीको अभियानको रूपमा यात्रालाई हामीले त्यसरी लिन सक्छौँ। दोस्रो चाहिने यही रूपमा आदिवासी जनजाति समुदायको राजनीतिक आन्दोलन यही रूपमा अगाडि बढेको हामीले देख्दैनौँ। हामीले चाहिने आदिवासी जनजाति समुदायका नेताहरू 2048 सालदेखि नै आदिवासी जनजाति शब्द नै राखेर राजनीतिक आन्दोलन अगाडि बढाउने राजनीतिक दल निर्माण गर्ने प्रक्रिया नथालेको होइन, त्यति बेला पनि थालेकै हो। म अस्ति भर्खर मालागोडी भन्ने एकजना इटलीको रिसर्चरले 2047 को संविधानको बारेमा उहाँले एउटा किताब निकाल्नु भएको छ र त्यो किताबमा उहाँले लेख्नु भएको छ कि 2047 को संविधानमा कुनै जात क्षेत्रलाई केन्द्रित गरेर त्यसको नाममा दल निर्माण गर्ने, दल खोल्ने संवैधानिक प्रावधान नभएकै कारण आदिवासी जनजाति समुदायको दल निर्माण हुन सकेन र 2-3वटा दलको नाम पनि त्यसमा राखिएको छ कि त्यो दलहरूको दर्ता दिइएन। तर नेपाल सद्भावना पार्टीको दर्ता दिएको थियो, दर्ता गरेको थियो निर्वाचन आयोगले, त्यसको छुट्टै कथा छ। तर मैले यहाँ भन्न खोजेको के हो भने आदिवासी जनजाति आन्दोलनले राजनीतिक रूप धारण गर्ने सवालमा कस्तो यात्रा झेल्नु पर्यो, कस्तो यात्रा तय गर्दाखेरि कस्ता कस्ता कठिनाइहरू झेल्नु पर्यो भन्ने कुरामा 47 को संविधानले त्यो एलाउ नगरेपछि त्यति बेला दल निर्माण हुन सकेन। तर 62-63 को आन्दोलनपछि अशोक राईजीको नेतृत्वमा संघीय समाजवादी पार्टी र अर्को पनि एउटा त्यसको प्यारललमा एउटा अर्को पार्टी पनि बन्ने प्रयास गरेको थियो। त्यो पार्टीले 70 को निर्वाचन लड्दाखेरि राम्रो परिणाम नआएपछि पछि चाहिँ मधेसी र जनजाति मिलेरै जानुपर्छ भनेर संघीय समाजवादी फोरमको निर्माण भएको थियो। त्यसैले आदिवासी जनजाति आन्दोलन राजनीतिक रूपमा दल निर्माणको प्रक्रिया गरेको र पछिल्लो समयमा मधेसीसँग नै सहकारी गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको जस्तो देखिन्छ। दोस्रो सीमान्तकृत समुदायको मैले कुरा गरेँ। अब तेस्रो र चौथो सीमान्तकृत समुदाय भनेको मैले आजको प्रस्तुतिमा समेटेको दलित र आदिवासी दलित र महिला। दलित र महिला यो दुईटा दलित समुदाय र महिला जुन लैङ्गिक हिसाबले महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि बेला बेलामा दल निर्माण गर्ने प्रक्रिया नथालेको होइन। मलाई याद छ स्त्री शक्ति नामको एउटा पार्टी 64 सालतिर हो कि 70 सालतिर उहाँहरूले महिलाहरूको पार्टीको रूपमा गोलबन्द हुने स्थापना गर्ने प्रयास चाहिँ गरेको थियो। तर त्यो चाहिँ निर्वाचनमा राम्रो परिणाम आएन, उहाँहरू निर्वाचनमा सफल हुन सक्नु भएन। आजको दिनमा हामी के देख्छौँ भने महिला मात्रैको नेतृत्वमा कुनै पार्टी देखिँदैन। तर दलितको सवालमा चाहिँ नि दलित दाजुभाइ दिदीबहिनीहरू राजनीतिक रूपमा त्यो रूपमा राजनीतिक दल निर्माण गर्न सक्नु भएन जुन रूपमा आदिवासी जनजातिले प्रयास गरेको र मधेसीहरूले सफलता पाएको है। त्यसैले अब म अरूतिर त होइन तर तराईमा चाहिँ नि विशेन्द्र पासवानजीको नेतृत्वमा एउटा दलित जनजाति पार्टी नामको दलित नेतृत्वको एउटा पार्टी बनेको थियो र 64 को निर्वाचनमा 70 को निर्वाचनमा त लडेकै थियो। तर अब कहिले एउटा दुई थोरै मात्रै सिट उहाँहरूले हासिल गर्नुभयो, विजय प्राप्त गर्नुभयो। तैपनि पहिलो संविधान सभामा राम्रै सक्रियता देखाएको थियो। अब पहाडतिर चाहिँ यसको बारेमा मसँगैले ठ्याक्कै अहिले तथ्याङ्क त भएन। तर जे जति साथीहरूको कुराकानी सुनिन्छ प्रयास चाहिँ नि त्यताबाट पनि भएकै मैले सुनेको छु। म गलत पनि हुन सक्छु। दलितहरूको नेतृत्वमा दलित नेताहरूको अगुवाईमा राजनीतिक दल निर्माण गर्ने प्रक्रिया थालिएको थियो। तर आजको मितिमा आएपछि हामी के देख्छौँ भने जुन रूपमा मधेसीहरूको नेतृत्वमा पार्टी निर्माण हुन सक्यो गएको 13-14 वर्षमा अथवा 30 वर्षमा, जुन रूपमा आदिवासी जनजाति नेताहरूको अगुवाईमा आदिवासी जनजाति केन्द्रित दल निर्माण गर्ने प्रयास भयो, त्यो रूपमा दलित साथीहरू दलित अग्रजहरूले त्यो रूपमा सफलता पाएको हामी देख्दैनौँ है। त्यसैले यो राजनीतिक आन्दोलन सीमान्तकृतहरूको राजनीतिक आन्दोलन कुन रूपमा अगाडि बढेको छ र कुन रूपमा
रूपमा यो अगाडि बढ्नेछ भन्ने विषयमा कुराकानी गर्दाखेरि मैले यो 4वटा सीमान्तकृत समुदाय मधेसी, आदिवासी जनजाति, दलित र महिला को राजनीतिक आन्दोलनको यात्रामा दल निर्माणको प्रक्रिया, गठबन्धन गर्ने प्रक्रिया, मोर्चाबन्दी गर्ने प्रक्रिया, संगठित हुने प्रक्रिया कुन रूपमा अगाडि बढेको छ मोटामोटी मैले प्रस्तुत गरेँ। यसको निष्कर्षमा म यति मात्रै भन्न चाहन्छु कि यो निरन्तर जारी छ। अब यसको अलिकति भित्री पाटोमा अलिकति यसको चाहिने अर्को पाटो पनि म भन्न चाहन्छु। त्यो के भने यो आदिवासी जनजाति समुदायको दलमा आबद्ध हुने, दल निर्माण गर्ने प्रक्रियाले कति बेला अलिकति गति लियो भन्दाखेरि जति बेला मधेसमा ठुला आन्दोलन भए त्यस आन्दोलनको रापतापमा पहिलो संविधान सभामा मधेसीहरूको राम्रो उपस्थिति भयो। न केवल मधेस केन्द्रित दलहरूबाट बल्कि नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी पार्टीमा पनि राम्रो जब उहाँ मधेसीहरूले स्थान पाउन थाले। त्यसपछि चाहिने अलिकति अन्य सीमान्तकृत समुदायका नेताहरूमा यो कुराले झकझकाएको थियो। यो कुराले अलिकति दोहोर्याएर अलिकति पुनरावलोकन गर्ने आफ्नो राजनीतिक आन्दोलनलाई सोच्न चाहिने बाध्य पारेको थियो। र त्यति बेला हामीले धेरै आदिवासी जनजाति समुदायका नेताहरूसँग हामीले कुराकानी गर्दाखेरि मधेसीहरूले आन्दोलन गरेपछि राष्ट्रपति पाए, उपराष्ट्रपति पाए, यस्तो ठुलो पार्टी बन्यो, हामीले पनि गर्नुपर्छ भन्ने खालका सोचाइ विचारहरू हामीले देखेका थियौँ। त्यो मधेस आन्दोलन यस मानेमा एक प्रकारले मार्गदर्शक आन्दोलनको रूपमा, खास गरी दल निर्माणको प्रक्रियामा मार्गदर्शक आन्दोलनको रूपमा मधेस आन्दोलनले भूमिका खेलेको हामी पाउँछौँ। यहीँनिर चाहिने अर्को एउटा कुरा उल्लेख गर्नु जरुरी छ कि दलित आन्दोलनको प्रभाव अथवा दलित आन्दोलनले कुन रूपमा आफूलाई चाहिने हेर्न, दलितका अगुवाहरूले कसरी हेरे त राजनीतिक आन्दोलनलाई भन्दाखेरि सीमापारी बिहार र यूपी, उत्तर प्रदेशमा जुन रूपमा दलित समुदायका अगुवाहरू गएको 20-30 वर्षमा जसरी आफूलाई संगठित गर्ने प्रयास गरे र जसरी चाहिँ आफ्नो जनसङ्ख्यालाई मतदातामा कन्भर्ट गर्ने कोसिस गरे र मत प्राप्त गर्ने कोसिस गरे र त्यहाँको राजनीतिलाई जसरी हस्तक्षेप गरे, त्यसबाट पनि चाहिने मधेसका म त्यहाँ खास गरी जति साथीभाइहरूसँग कुरा गरेँ, भारतको, उत्तर भारतको, बिहार र यूपीको राजनीतिमा दलित समुदायले गरेको हस्तक्षेपबाट प्रभावित भएको मैले पाएको थिएँ है। त्यसले गर्दाखेरि प्रयासहरू चाहिँ नि जारी छ र आफ्नो सोर्स अफ इन्स्पिरेसन छ सबै आन्दोलनको। आफ्नो प्रकारले त्यहाँ जटिलताहरू पनि छन्, तर त्यहाँ आफ्नै प्रकारको सफलताहरू पनि देखिन्छ। सो यो सीमान्तकृतहरूको आन्दोलनमा को राजनीतिक यात्रा चाहिँ नि यसरी अगाडि बढेको मैले चाहिँ पाएको छु। एउटा कुरा यसमा चाहिँ नि प्रयास यसरी भएको छ, तर राजनीतिक आन्दोलनलाई अगाडि बढाउँदा, दल निर्माणको प्रक्रियालाई अगाडि बढाउँदा मुद्दाहरूको पहिचान गर्ने र त्यसको व्याख्या विश्लेषण गरेर त्यसको प्रचार प्रसारको आधारमा जनमत निर्माण गर्ने प्रक्रियामा केही कन्फ्युजनहरू नभएको होइन। त्यसैले यो सबै समुदायको प्रयास त यसरी भयो, तर अवरोधहरू कहाँ भयो त भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। यो मेरो प्रस्तुतिको दोस्रो पाटो हो र अन्तिम पाटो त्यसपछि म भन्छु। दोस्रो पाटोमा मधेसका नेता कार्यकर्ताहरूमा कस्तो खालको भ्रमहरू रह्यो कि यो यात्रा त्यति सफलता प्राप्त गर्न सकेन जुन रूपमा हुनु पर्थ्यो। मधेसका, म आफू पनि मधेस समुदायबाट भएको हुनाले मेरो प्रस्तुति अलिकति बढी मधेसमा केन्द्रित हुनेछ, तर मधेसको कोणबाट समग्र सीमान्तकृत आन्दोलनलाई हेर्ने प्रयास आज हामी गरौँ। मधेसको कोणबाट हेर्दाखेरि मधेसमा कस्तो खालको भ्रम देखिन्थ्यो भने कि पञ्चायत कालमा हामीमाथि विभेद भयो, प्रजातन्त्रको लागि हामी नेपाली कांग्रेसलाई बढी साथ दियौँ, हामी नेपाली कांग्रेससँगै अगाडि बढ्यौँ,
त्यसैले कांग्रेसको अथवा प्रजातन्त्र आएपछि यो सबै कुराहरू सकिएर जान्छ, सबै कुराहरू समाप्त हुन्छ भने 2046 सालको आन्दोलनसम्म अथवा 2048 सालको प्रथम प्रजातान्त्रिक सरकार गठन भइन्जेल आम मधेसीमा यो धारणा मैले रहेको पाएको थिएँ कि यो चाहिँ पञ्चायतको बेला हामीमाथि विभेद भयो, हामीमाथि जातीय नस्लको आधारमा हामीमाथि विभेद भयो, रङरूपको आधारमा, क्षेत्रका आधारमा, तर प्रजातान्त्रिक कालमा यो सबै कुरा समाप्त हुन्छ भने पहिला यो कुराको भ्रम थियो। 48, 51, 56 मा 3टा निर्वाचन भए। नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न खेमाहरूले पालै पालो नेपालको सरकारको नेतृत्व गरे। त्यतिन्जेलसम्म 5-7 वर्षपछि, खास गरी 2054-55 पछि मधेसमा यो भ्रम टुट्यो। अर्थात् यसरी भनौं कि 46 को आन्दोलनको 1 दशकसम्म मधेसमा यो भ्रम रह्यो, यो पञ्चायतले मात्रै हामीमाथि विभेद गरेको हो, प्रजातान्त्रिक कालमा त्यस्तो विभेद हुँदैन। तर त्यसका कयौं एपिसोडहरू छन्। नागरिकताको सवालमा 2049 मा आएको नियमावली, 2056 मा संशोधन गर्दाखेरि ऐनलाई संशोधन गर्दाखेरि जुन अहिले ऐन संशोधन हुँदैछ, यो ऐन 2056 मा संशोधन गर्दाखेरि त्यो सफल हुन नसकेको, संशोधन भएर जाँदाखेरि सर्वोच्च अदालतले लालमोहर लगाउनबाट रोकेको, त्यसपछि चाहिँ निजामतीमा कुनै प्रकारको भर्नाको प्रक्रियामा कुनै प्रकारको अवरोध नहटेको, निर्वाचन प्रणाली यस्तो अवलम्बन गरेको थियो कि मधेसीहरूको प्रतिनिधित्व अत्यन्त कम भएको, यी सबै कुराहरू जुन मधेसका मुद्दाहरू थिए स्पष्ट अस्पष्ट रूपमा जो क्लियर भएको थियो, बुझेको थियो, विश्लेषण गरिएको थियो अथवा केही मात्र नेताले बुझेका थिए, ती 1 दशकसम्म मधेसको नेताहरूमा, मधेसी समाजमा भ्रम रह्यो। तर मलाई लाग्छ 2056-57 सम्ममा यो भ्रम लगभग निवारण भएको थियो र त्यो हाम्रो पुस्ताको पनि त्यसमा एउटा चाहिँ बुझाइ के रह्यो भने हामी त्यति बेला निवेशनमा थियौं, हामीसँग फरक प्रकारको समस्या छ, जुन समस्याको समाधान यो सिस्टमले र यी दलहरूले दिइराखेको छैन भन्ने कुराको भ्रम हामी करिब प्रजातन्त्र आएको 1 दशकसम्म, 1 दशकपछि हामीमा भ्रम चाहिँ मुक्त भयो र तपाईले देख्न सक्नुहुन्छ त्यसपछि ठुलो परिवर्तनहरू भएको। नेकपामा भएका मधेसी नेताहरू त्यहीबाट विद्रोह गर्न थालेको, कम्युनिस्ट पार्टीमा भएका, कांग्रेसमा भएका नेताहरू त्यहीबाट विद्रोह गर्न थालेको र त्यसपछि नयाँ पार्टी बनाउने अथवा माओवादीतिर जाने लहर चलेको र माओवादीसँग पनि आबद्ध भएर करिब 5-7-8 वर्ष भ्रम, एक प्रकारको भ्रममा रहेको र 62-63 पछि त लगभग मधेसमा एक खालको भ्रम चाहिँ निवारण भएको हो कि हामी चाहिँ हाम्रो समस्या समाधानको लागि हामी आफ्नै प्रकारको राजनीतिक आन्दोलन गर्नुपर्छ, हाम्रो आन्दोलनको लागि, हाम्रो समस्याको लागि कांग्रेस, एमाले, माओवादीमा धेरै तात्विक अन्तर छैन भन्ने कुरा 62-63 सम्ममा लगभग प्रष्ट भएको थियो। यो भ्रमले गर्दाखेरि राजनीतिक आन्दोलन चाहिँ अवरोध हुँदै, अवरोधलाई सामना गर्दै अगाडि बढेको थियो। म अर्को पाटोमा भन्न चाहन्छु कि आदिवासी जनजाति समुदाय कस्तो खालको भ्रमहरू सामना गर्नु पर्यो जसले उसको आन्दोलन, राजनीतिक आन्दोलन चाहिँ अवरोध, धेरै हदसम्म अवरोधको सिर्जना गर्नु पर्यो भन्दाखेरि मधेसको तुलनामा आदिवासी जनजातिको समस्या पनि फरक रहेको र मुद्दा पनि फरक रहेको र उसको समाधानको बाटो पनि फरक रहेको प्रकारले यो आन्दोलनलाई हामीले हेर्नुपर्छ। मधेसको चाहिँ पहिचान, प्रतिनिधित्व र पहुँच तिनै प्रकारको चाहिँ समस्याहरू थियो। मधेसलाई चाहिँ मधेसीको राष्ट्रियतामाथि नै प्रश्न उठाइन्थ्यो। सामाजिक रूपमै मधेसीलाई चाहिँ हेर्दाखेरि यो नेपाली होइन भनेर औँला ठड्याइन्थ्यो। राज्यले अप्रत्यक्ष रूपमा तिमीहरू इन्डियाबाट आएको भारतीय हो, भारतीय दलाल हो भन्ने किसिमको प्रष्ट रूपमा आरोप नलगाए पनि सांकेतिक रूपमा त्यस्ता संरचनाहरू निर्माण गरेको। तर आदिवासी जनजातिको सवालमा एउटा के चाहिने रह्यो भने हैन, आदिवासी जनजाति नेपालकै हो, राष्ट्रियताको सवालमा आदिवासी जनजातिसँग कुनै प्रकारको भेदभाव गरेको देखिँदैन थियो। तर पहुँच र प्रतिनिधित्वको सवालमा, पहिचानमा यानी भेदभाव गरेको थियो। त्यसैले यो राष्ट्रियताको सवालमा, राष्ट्रियताको मुद्दालाई उचालेर मधेसीहरू भारतप्रस्त हुन्छन् भन्ने कुरालाई प्रचार प्रसार गरेर आदिवासी जनजातिलाई खास गरी वाम आन्दोलनले आफूसँग राख्न सकेको
त्यो चाहिँ एउटा देखिन्छ है। र आदिवासी जनजाति समुदायका साथीहरू पनि धेरै हदमा मधेसीहरू त भारतबाटै आएको, हामी त नेपाली नै हो, हाम्रो आन्दोलन अर्कै प्रकारको भन्ने एक प्रकारको चाहिँ बुझाइ त्यसमा रहेको देखिन्थ्यो। मलाई लाग्छ यो बुझाइमा जुन प्रकारको कन्फ्युजन थियो यसले गर्दाखेरि आदिवासी जनजाति आन्दोलन त्यो रूपमा अगाडि बढ्न सकेन जुन रूपमा मधेसी आन्दोलन अगाडि बढ्यो। अब म दलित आन्दोलनको सवालमा भन्न चाहन्छु, दलित आन्दोलन राजनीतिक सवालहरू छन्। दलित आन्दोलनमा दलित आन्दोलनका मुद्दाहरू राजनीतिक मुद्दाहरू हुन्, राजनीतिक समस्याहरू हुन् कि यो केवल सामाजिक समस्या हो, यो मुद्दामा चाहिने धेरै ठुलो भ्रम रहेको मैले पाएको छु। अब अहिले आएर धेरै हदसम्म त यो प्रश्न भएको छ, तर विगत लामो समयसम्म यो त सामाजिक समस्या मात्रै हो, हामीसँग छुवाछुत गरिन्छ, अरू कुरामा त हामी खासै फरक छैन भन्ने खालको एक प्रकारले अगुवाहरूको मनमा रहेको बुझाइ। यो मधेसीहरूको बारेमा जनजाति समुदाय जस्तै खास गरी पहाडको दलित समुदायमा एक प्रकारको बुझाइ के थियो भने यो मधेसीहरू त भारतबाटै आएको हो, यो भारतीयहरूकै पक्षमा कुरा गर्छन्, त्यसैले यिनीसँगको आन्दोलन र हाम्रो आन्दोलन फरक हो भन्ने खालको बुझाइ त्यसमा थियो। अर्को कुरा के भने कि यी आन्दोलनहरूले खास गरी मधेस आन्दोलनमा के कमजोरी रह्यो भने जातीय विभेदको, सम्प्रदायको विभेदको, आफ्नो पहिचानमाथि गरेको प्रश्नहरूमाथि लिएर यो आन्दोलन निकै भोकल थियो, निकै जोडले आफ्नो कुराहरू राख्थे, दबावका साथ आफ्नो तर्क रूपमा राख्थे। तर मधेसभित्रको अथवा जातभित्रको वर्गीय समस्या जुन थियो गरिब र धनीको बीचमा, त्यो समस्याको बारेमा मधेस आन्दोलन मौन नै रह्यो, आजको दिनसम्म पनि मौन छ। विभेदको बारेमा, जातीय विभेदको बारेमा चर्को हुने, तर वर्गीय विभेदको बारेमा मौन रहने। र यही बेला चाहिने वर्गीय विभेदको बारेमा चर्को मुद्दा उठाउने नेपालको वाम आन्दोलनले, जो कि वर्गीय मुद्दालाई बहुत चर्को रूपमा उठाउँथ्यो, त्यसको कारण चाहिने दलित समुदायको धेरै जसो प्रभाव चाहिने वाम आन्दोलनतिर देखियो। सो वाम आन्दोलनले वर्गीय मुद्दा चर्को उठाउने, जातीय सवालमा मौन बस्ने, मधेस आन्दोलनले जातीय सवाललाई चर्को रूपमा उठाउने, सम्प्रदायको सवाललाई चर्को रूपमा उठाउने, तर वर्गीय सवालमा मौन बस्ने। मधेस आन्दोलनले आफूसँग भएको विभेदको बारेमा चर्को हुने, तर राष्ट्रियताको सवालमा भारतसँगको सम्बन्धको बारेमा मौन भएर बस्दिँदाखेरि आदिवासी जनजाति तबका चाहिँ धेरै आकर्षित हुन नसक्ने हैन, र मधेस आन्दोलन त्यो सवालमा डिफेन्सिभ भइदिने। दलित समुदाय चाहिने वर्गीय मुद्दामा मधेसीहरू मौन भइदिएपछि मधेस आन्दोलनतिर धेरै आकर्षित नहुने। सो यस्तो खालको एउटा चक्रमा मधेसी आदिवासी जनजाति र दलितको बीचमा सहकारी हुन नसक्नु र यो आन्दोलनहरू आफ्नै प्रकारको भ्रम र आफ्नै प्रकारको बलियो पक्षहरूलाई लिँदै कहिले अगाडि र कहिले पछाडि, कहिले एक कदम अगाडि र एक कदम पछाडि, कहिले दुई कदम अगाडि र एक कदम पछाडि बढ्दै यो यात्रा चाहिँ अगाडि बढेको छ। सो सीमान्तकृत समुदायहरूको राजनीतिक आन्दोलनको दशा के छ भने केही कुरामा प्रश्न, केही कुरामा अझै पनि प्रश्न भइसकेको, केही कुराहरूमा केही मुद्दाहरू हेर्दाखेरि, केही खालको समस्याहरू हेर्दाखेरि सबै सीमान्तकृत मिलेर जानुपर्ने कुराको एउटा एक खालको बुझाइ हुन्छ, र केही मुद्दाहरू फेरि यस्तो आउँछ जसले गर्दाखेरि होइन यो सीमान्तकृतहरू त एक ठाउँमा जान सकिँदैन भन्ने खालको फेरि निष्कर्षमा पुग्नुपर्ने हुन्छ। जस्तो कि दुईटा उदाहरण म दिन चाहन्छु यो दशाको बारेमा। गत वर्ष ठिक एक वर्ष अगाडि नेपालमा इतिहासमा पहिलो पटक लगभग 10,000 सिटको विज्ञापन खुलाएको थियो निजामती सेवामा। त्यो निजामती सेवामा लगभग 10,000 सिटको विज्ञापन खुलाउँदाखेरि संविधान ऐन कानुनले तोकेको सिट भन्दा, सीमान्तकृतहरूले पाउनुपर्ने सिट भन्दा आधा भन्दा पनि कम सिट छुट्याइयो मधेसीको लागि, आदिवासी जनजातिको लागि, दलितको लागि, र त्यो सिटहरू कटौती गरेर खसारे समुदायलाई पाउने गरी कानुनी प्रावधान गर्यो। त्यति बेला म देख्थेँ आदिवासी जनजाति पनि आन्दोलनमा हुनुहुन्थ्यो साथीहरू, दलित साथीहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, मधेसी युवाहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो। र त्यति बेला एकदम बलियो रूपमा के देखियो भने, के महसुस भएको थियो भने यो सबै सीमान्तकृतहरू
एक ठाउँमा आएर आन्दोलन नगरेसम्म हामीलाई त पालो यिनीहरूले सबै दिएको प्राप्त भएको अधिकारहरू कटौती हुनेछ, हामी मिलेर सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको 1 वर्ष अगाडि काठमाडौँको सडकमा र देशभरि नै आदिवासी जनजाति, मधेसी र दलितको बिचमा यो कुराको रियलाइजेसन भएको थियो। तर त्यसको 2 वर्ष अगाडि जानुस्, त्यसको 2 वर्ष ब्याक जानुस्, 2072 को संविधान जारी भइराख्दाखेरि हुँदै गर्दाखेरि जति बेला चाहिँ मधेसले सशक्त विरोध गरेको थियो, प्रतिकार गरेको थियो र यो आन्दोलन चाहिँ नि आन्दोलनबाट यो संविधानले रोक्नुपर्छ, यसमा संशोधन हुनुपर्छ भन्दै थियो र त्यो सिलसिलामा लगभग 40 दिनसम्म मधेसका विभिन्न जिल्ला, सदरमुकाम, राजमार्गमा आन्दोलन गर्दा लगभग 60-70 जना आन्दोलनकारीहरूलाई जति बेला छाती र टाउकोमा गोली हालेर नेपाली राज्यले मारेको थियो, त्यति बेलासम्म चाहिँ नि आदिवासी जनजाति र दलित समुदायका अगुवाहरूले पनि यो आन्दोलनमा साथै दिएका थिए। तर जब जान जोगाउनको लागि मधेसी आन्दोलनकारीहरू सीमा पारी गए र नाकाबन्दी भयो, जुन नाकाबन्दीमा फेरि भारतको आफ्नै राजनीति थियो, त्यसपछि नेपालमा के भयो भने भारत परस्त र भारतको विरोधीको रूपमा नेपाली राजनीति, नेपाली समाज ध्रुवीकृत भयो, राष्ट्रियताको नाममा ध्रुवीकरण गर्यो, खास गरी नेकपा एमाले र माओवादी पार्टीले। त्यो ध्रुवीकरणमा चाहिँ नि आदिवासी जनजाति र दलित समुदायको अगुवाहरू फेरि मधेस आन्दोलनबाट ब्याक भए। यो त भारतसँग मिलेर नाकाबन्दी पो गर्दो रहेछ भन्ने खालको मेसेज गएको थियो त्यो आन्दोलनमा। त्यो मधेस आन्दोलनको आफ्नै कमजोरी थियो, त्यसमा प्रश्न गर्न सकेन। त्यसैले कुनै मुद्दामा सहकारी गर्नुपर्छ भन्ने महसुस हुने, तर कुनै मुद्दा यस्तो भइदिन्छ त्यो आन्दोलनमा जसले गर्दाखेरि चाहिँ नि यो त सहकारी, मधेसीसँग सहकारी गर्नुहुन्न भन्ने खालको महसुस हुन थाल्ने सीमान्तकृतहरूमा। सो यो चाहिँ नि यसलाई चाहिँ नि यो कन्फ्युजन र रियलाइजेसन को भनौँ न द्वन्द्वको बिचमा चाहिँ नि यो सीमान्तकृतको आन्दोलन अगाडि बढेको मैले चाहिँ नि देखेको छु। अब म एउटा अन्तिम आफ्नो प्रस्तुतिको एउटा अन्तिम खण्डमा म 10 मिनट जति कुरा गर्छु र त्यसपछि चाहिँ नि सवाल जवाफको कुराकानी गरौँ, प्रश्नोत्तरमा गरौँ। यो त भयो नेपालमा आदिवासी जनजाति, मधेसी र दलित समुदायको राजनीतिक आन्दोलन कसरी अगाडि बढेको छ भन्ने कुरा। तर यी आन्दोलनहरू अरू कस्तो खालको चुनौतीहरूको सामना गर्नु परेको छ? किन यो आन्दोलन त्यो रूपमा सफल भएको छैन? उदाहरणको लागि भारतमा दलित आन्दोलनले जसरी आफूलाई राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने अवस्थामा पुर्याउन सक्यो, नेपालमा दलित आन्दोलन किन त्यो रूपमा अगाडि बढेन? अथवा चुनौतीको सवालमा मधेसमा 2-3टा आन्दोलनहरू भए विगत 1 दशकमा, ठुल्ठुलो आन्दोलन, 2टा ठुला पार्टी बने, आज ती पार्टीहरू मिलेर एउटा पार्टी बनेको छ र त्यो पार्टी चाहिँ लोभलाग्दो भएको छ। त्यसमा चाहिँ नि आदिवासी जनजाति र खसारी समुदायका मानिसहरू पनि त्यो पार्टीलाई भविष्यको एउटा ठुलो पार्टीको रूपमा हेर्न थालेका छन्। यी पार्टीमा कस्ता खालका चुनौतीहरू छ? के त्यो चुनौती मुक्त छ त्यो पार्टी? के मधेस आन्दोलन आजको दिनमा चुनौती त्यहाँ छैन? छ भने कस्ता खालका छन्? दलित समुदायको आन्दोलन कस्तो खालको चुनौतीबाट गुज्रिराखेको छ र आदिवासी जनजाति समुदायको आन्दोलन कस्तो खालको चुनौतीबाट गुज्रिराखेको छ? अथवा समग्रमा भनौँ कि सीमान्तकृत आन्दोलनको अबको दिशा भविष्यमा यदि यो आन्दोलन अझ सशक्त हुन चाहेको छ, राजनीतिक रूपमा सङ्गठित हुन खोजेको छ भने यो कस्तो खालको चुनौतीहरूको सामना गर्नुपर्छ, यस विषयमा अलिकति कुरा गरौँ। मलाई लाग्छ कि पहिलो कुरा हामी आजको सामाजिक र राजनीतिक पक्ष, आजको समाजको सामाजिक सोसियो पोलिटिकल एस्पेक्ट जुन भनिन्छ, सामाजिक र राजनीतिक पक्षको विश्लेषण गर्नु जरुरी छ यसमा। दोस्रो, पोलिटिकल इकोनोमी, आर्थिक व्यवस्थासँग समाजको राजनीतिक आन्दोलन चाहनाहरू कसरी प्रभावित हुन्छ
मधेसी समाजको अथवा सबै समाजको, आदिवासी जनजाति दलितको समाजको, समग्र समाजको आर्थिक पक्षसँग राजनीति कसरी जेलिएको हुन्छ, सम्बन्धित हुन्छ, यो विषयमा पनि कुरा गर्नु पर्ला। सो सोसियो पोलिटिकल इकोनोमिक एस्पेक्ट र त्यसपछि चाहिने हामीले तेस्रो बुदामा हामीले के चाहिने हेर्नुपर्छ भने यो त समाजको दुईटा पक्षको बारेमा त हामी कुरा गर्यौं जसले राजनीति प्रभावित हुने हो, तर यो आन्दोलनबाट उब्रेका पार्टी र नेताहरूको कस्तो प्रकारको चरित्र हुँदो रहेछ, के त्यसले आन्दोलनलाई प्रभावित गर्छ कि गर्दैन, यी आन्दोलनहरूबाट जन्मेका दलहरू कस्ता खालका चुनौतीबाट गुज्रिनु परेको हुन्छ, त्यसले आन्दोलनलाई कसरी प्रभाव पारेको हुन्छ। सो लिडर्स र पार्टी अर्गनाइजेसन यो दुईटाको चाहिँ खास गरी म सीमान्तकृत समुदायको लिडर्स र सीमान्तकृत समुदायलाई केन्द्रमा राखेर बनेको पार्टीहरूको दशा दिशाको बारेमा पनि कुरा गर्नु पर्ला हामीले। र चौथो कुरा कि जब सीमान्तकृतहरू आफूलाई राजनीतिक रूपमा अगाडि बढाउन चाहन्छन्, संगठित हुन चाहन्छन्, धक्का दिने प्रयास गर्छन् केन्द्रीय राजनीतिलाई, त्यसपछि मूलधारको राजनीति गर्ने शक्तिहरूले कस्तो खालको रणनीति अपनाउँछ र त्यसबाट सीमान्तकृतहरूको आन्दोलन कसरी प्रभावित हुन्छ, यो चारवटा बुदामा हामी चाहिने कुराकानी गर्नुपर्छ। म त्यो हिसाबले आफ्नो प्रस्तुतिको अन्तिम खण्डमा राख्ने प्रयास गर्छु। त्यस अगाडि म दुईटा बुदा थप भन्न चाहन्छु छोटकरीमा। एउटा के भने कि नेपालमा, नेपाली समाजमा राजनीतिक रूपले सचेत अथवा राजनीतिक गतिविधिमा, राजनीति सम्बन्धी बहसहरूमा आफूलाई इन्गेज गर्ने जुन तबका छ, समुदाय छ, समूह छ नेपाली समाजको, त्यो मूलभूत रूपमा तीन प्रकारको छ मुद्दाको हिसाबले। एउटा पहिचानवादी समूह छ जुन हामी छौँ, जसको बारेमा धेरै कुरा मैले गरेँ। मधेसी समुदायका केही मान्छे, मधेसी समुदायका सबै मान्छे त राजनीतिको बारेमा कुरा गर्दैन नि त, केही हजार मान्छे होला जसले यो कुराहरू बुझ्छन् र हैन राजनीतिक रूपमा सङ्गठित हुनुपर्छ भनेर जसको विचार त्यो रूपमा चाहिँ परिष्कृत भएको छ, त्यो चाहिँ पहिचानवादी तबकामा पर्यो। त्यस्तै तबका, त्यस्तै समूह जनजातिमा छन्, आदिवासी जनजातिमा, दलितमा, महिला समुदायमा। त्यसैले यो चाहिने महिला समूहमा यो चाहिने पहिचानवादी समूह एक प्रकारको छ नेपालमा। अर्को राजनैतिक रूपमा सचेत, सक्रिय, कुराकानी बुझ्ने, सबै ग्रामर पनि बुझ्ने पोलिटिक्सको, तर पहिचानको मुद्दामा यो के पनि होइन, यो गर्नु हुँदैन भन्ने पनि ठुलो तबका छ। त्यसले के को बारेमा कुरा गर्छ? त्यसले दुईटा कुरा गर्छ। एउटा कुरा उसले राष्ट्रियताको कुरा गर्छ कि सबै कुरा राष्ट्रवाद हो भन्छ। भारतले हामीलाई थिचोमिचो गर्यो, सीमा विवादमा त्यो जुलुस निकाल्छ। एउटा अब वर्षायाम आयो, अब त्यसपछि तराईतिर चाहिँ बाढी आउँछ, त्यसपछि भारतमा बनेको बाँधहरूको कारणले बाढी आयो भनेर चर्को राष्ट्रवादको कुरा, खास गरी भारत विरुद्धको नेपालको राष्ट्रवादको कुरा गर्ने एउटा राष्ट्रवादी समूह छ। त्यसले पहिचानको मुद्दालाई त्यति महत्त्व दिन्न। एउटा तेस्रो समूह छ, त्यसले भन्छ हैन यो राष्ट्रवादको कुरा पनि त्यति महत्त्वपूर्ण होइन, यो पहिचानको मुद्दा पनि त्यति महत्त्वपूर्ण होइन, एउटा विकासको मुद्दा सबैभन्दा महत्त्वपूर्ण हो। ठुला ठुला रोड बन्यो, ठुला ठुला पुलहरू बन्यो, ठुला ठुला हाइड्रो पावर प्रोजेक्टहरू बन्यो, ठुला ठुला फ्याक्ट्रीहरू बन्यो भने यसले चाहिने रोजगारको सृजना गर्छ र नेपालबाट गरिबी उन्मूलन हुन्छ। आज हाम्रा मानिसहरू, आज हाम्रा युवाहरू अरब र मलेसिया जान्छन्। किन जान्छन्? रोजगार नपाएर जान्छन्, त्यहाँबाट रेमिट्यान्स पठाउँछन्, त्यसकारण त आज खान पाएको छ, देश धानेको छ। त्यसैले मूल कुरो विकास हो, भौतिक पूर्वाधारको विकास हुनु हो भनेर एउटा विकासवादी समूह, अर्को राष्ट्रवादी समूह र एउटा पहिचानवादी समूह। यो तीनटाको आफ्नै आफ्नै तर्क छन्, आफ्नै आफ्नै स्ट्रेन्थहरू छन्, आफ्नै आफ्नै विकनेसेसहरू छन्। हामीले अहिले आएर चाहिँ विकासवादी र राष्ट्रवादी तबकाको बारेमा धेरै कुरा हामी गर्दैनौँ। हामी चाहिने पहिचानवादी समूहको कुरा धेरै गरेका छौँ। म यसको यो किन यो प्रसङ्ग उठाएँ भने यो पहिचानको आन्दोलन अथवा सीमान्तकृतहरूको आन्दोलन कसरी यसबाट प्रभावित हुन्छ त
यो कुरा बुझ्नु जरुरी छ। के हुन्छ भने तीनटा कुरा बहुत महत्त्वपूर्ण हुन्छ। फेरि अर्को तीनटा कुराको म कुरा गर्दैछु। यो आइडियोलोजी निर्माण कसले गर्छ र कसरी हुन्छ? जुन हिसाबले आइडियोलोजीको निर्माण हुन्छ त्यही हिसाबले स्ट्रक्चरहरूको निर्माण हुन्छ राज्यमा। र आइडियोलोजी पछि स्ट्रक्चर जसरी निर्माण गरिन्छ त्यसैको अभ्यास हुन्छ, प्र्याक्टिस त्यही हिसाबले हुन्छ। त्यसैले सीमान्तकृत आन्दोलनको एउटा ठुलो समस्या के हो भने कि यसले आफ्नो पक्षमा तर्क निर्माण गर्न सक्दैन नेपालले, अथवा तर्क निर्माणको जुन अभियान छ त्यसमा अत्यन्त कमजोर छ यो तबका, पहिचानवादीहरूको समूह। पहिचानवादीहरूको समूहको विरुद्धमा तर्क निर्माण गर्नेमा फेरि बलियो समूह सक्रिय छन्। त्यो भनेको राष्ट्रवादीहरूको समूह र त्यो भनेको विकासवादीहरूको समूह। यी सबै यो पहिचानको कुरा केही पनि होइन, यो जातीय विभेदको कुरा केही पनि होइन, दलितसँग हुने विभेदको कुरा केही पनि होइन भन्छन् उनीहरू। तिमीहरू गरिब छौ, तिमीहरू फोहोर लुगा लगाउँछौ, त्यसैले तिमीहरूसँग हुने हो यदा कदा विभेद, त्यो पनि गाउँमा हुने, सहरमा हुने होइन। तिमीहरू धनी बन्यो भने, पैसा कमायो भने, राम्रोसँग बस्यो भने, सफा भएर बस्यो भने कसले तिमीलाई दलित भन्छ भनेर भनिदिन्छन् कि यो विकासवादी र राष्ट्रवादी तबकाका मानिसले। मधेसीहरूलाई भन्छन् कहाँ अब मधेसीहरू मधेसी रहे, मधेसी आन्दोलन त सबै यो जमिनदारहरूले हाँकेको हो होइन। राम्रोसँग पढ्यो लेख्यो, तिमीहरू राम्रोसँग पढ्नै चाहँदैनौ त्यसैले निजामतीमा तिमीहरू हुँदैन, तिमीहरू पहाड चढेको छैन त्यसैले तिमीहरूको आर्मीमा भएको छैन भनेर तिमीहरू भारतको विरुद्धमा बोल्दै बोल्दैन। अहिले यस्तो सीमाको विवाद भयो, यस्तो अहिले चाहिँ अरू कुराहरू भइराखेको छ, तिमीहरू बोल्दैन। अनि नेपालको चेलीबेटीको हकितको बारेमा नबोल्ने, अनि भारतबाट आउने चेलीबेटीको हकितको बारेमा बोल्ने, एक हातले सिन्दुर र अर्को हातले चाहिँ नागरिकता दिन मिल्छ भन्ने खालको यस्तो बलियो तर्कहरू निर्माण गरिदिन्छ र त्यसको यस्तो बलियो प्रचार गरिदिन्छ कि सीमान्तकृत समुदायका मानिसहरू चाहिँ त्यसमा भ्रमित भइहाल्छ। जस्तो कि 2072 को नाकाबन्दीको बेलामा मधेसीहरूले नाकाबन्दी गर्दाखेरि यिनीहरू राष्ट्रवादी हुँदैन, यिनीहरू भारत प्रस्त हुन्छन् भनेर यस्तो बलियो तर्क निर्माण गरिदियो कि आदिवासी जनजाति समुदायको भएको समर्थन पनि त्यो आन्दोलनबाट स्वाट्टै निकालिदियो। सो यो विकासवादी र राष्ट्रवादी समूहमा जातीय हिसाबले एउटा खास जातको वर्चस्व रहेको छ। तर त्यो मात्रैले समस्या यति बल्झेको होइन। समस्या केले बल्झेको हो भने तिनको ज्ञानमा पकड बहुत बलियो रहेको छ। तर्क निर्माण तिनको पुरानो पेशा हो र त्यो हिसाबको सञ्चार माध्यमदेखि लिएर सबै कुरा त्यो हिसाबको बनेको हुनाले यो तीनटा तबका मध्ये दुईटा तबका पहिचानको आन्दोलनको विपक्षमा छ। यो किन विपक्षमा छ त भन्दाखेरि किनभने उनीहरूले बनेको संरचना, राज्यको पुरानो संरचनाबाट लाभ लिने समूहहरू हुन्। यसबाट लाभ लिँदाखेरि लाभान्वित भएर आज त्यो अवस्थामा पुगेको। त्यसैले तिनको चाहना के हुन्छ भने जुन संरचना बनेको छ त्यो संरचनालाई निरन्तरता दिनुपर्छ। किन निरन्तरता दिनुपर्छ भने त्यो संरचना भत्केर नयाँ संरचना बन्यो भने मधेसीहरू, दलितहरू, आदिवासी जनजातिहरू हामी जस्तै भोलि गएर चाहिने मूलधारमा आउँछ, हामीलाई चुनौती दिने खालको हुन्छ र हामीले खाइ पाएको सुविधा कटौती हुन्छ भन्ने कुरा तिनले राम्रोसँग बुझेको छ। एउटा सानो उदाहरण दिन चाहन्छु। 2064 सालको संविधान सभा निर्वाचन अगाडि नेपालको निर्वाचन प्रणालीले अपनाउँदै आएको विधि अनुसार मधेसीहरूको 15 देखि 20% मात्र प्रतिनिधित्व हुन्थ्यो केन्द्रीय विधायिकामा, दलितहरूको प्रतिनिधित्वै हुँदैन थियो, महिलाहरूको प्रतिनिधित्वै नगर्ने हुन्थ्यो, आदिवासी जनजातिको पनि 15 देखि 20% मात्रै हुन्थ्यो किनभने त्यो संरचना त्यस्तो निर्माण गरेको थियो पञ्चायत कालमा र प्रजातान्त्रिक कालमा। त्यसलाई परिवर्तन गरेपछि के भयो त 2064 मा आदिवासी जनजाति र मधेसीको प्रतिनिधित्व डबल भयो। अहिले नपुग्ने दलित समुदाय संविधान सभामा 50 जना पुगे, महिलाहरूको प्रतिनिधित्व लगभग 200 पुग्यो। यो के भयो? संरचनागत परिवर्तन भएपछि सबै सीमान्तकृतहरूको प्रतिनिधित्व बढेको थियो। त्यो संरचनागत परिवर्तन भएपछि घाटा कसलाई लाग्यो त? खसारे समुदायको पुरुषहरूको प्रतिनिधित्व ठ्याक्कै 70% घटेर 35% भएको थियो। त्यसैले यो जुन संरचना परिवर्तनबाट हुने हानि र लाभको क्याल्कुलेसन यति छिटो गर्दो रहेछ स्मार्ट ग्रुपले कि तपाईँ हामी थाहा पाउँदैनौँ, सीमान्तकृतले थाहा पाउँदैन है। सो यो कुरालाई बुझ्नु अत्यन्त जरुरी छ कि नेपालको तीनटा तबका मध्ये हामी कुन तबकामा पर्छौँ। मैले एउटा चाहिने यो जटिलताको बारेमा मैले कुरा राखेँ। अर्को पनि जटिलता छ यो आन्दोलनमा, जुन कि मधेस
मधेसी आदिवासी जनजाति र दलित आन्दोलनको बारेमा ठ्याक्कै देखिन्छ। मधेसी आन्दोलन यति बलियो हुनुको पछाडि उसको भौगोलिक सुगमता पनि हो। मधेसीको पपुलेसन ठ्याक्कै तराईको 20 जिल्लामा अत्यन्त सहज भूगोल भएको, एकै ठाउँमा झुप्प बसेको हुनाले मास मोबिलाइज गर्न अत्यन्त सजिलो, एक जिल्लाबाट अर्को जिल्लामा जान अत्यन्त सजिलो। तर यसको तुलनामा आदिवासी जनजातिको पपुलेसन हामीले देख्यौं भने स्क्याटर्ड छ, छरिएको छ। लिम्बुवान एक ठाउँमा, खुम्बुवान अलिकति अर्को ठाउँमा, मगरात बिल्कुल फरक भूगोलमा, हैन, तामाङहरूको एउटा भूगोल र पहाडी भूभाग भएको हुनाले मास मोबिलाइजेसनको त्यो अवस्था छैन जुन अवस्था मधेसमा छ। र त्यही अवस्था चाहिने आदिवासी जनजातिको जुन भौगोलिक पक्ष छ त्यही अवस्था चाहिने दलित समुदायको पनि छ। यो भौगोलिक पक्ष हो। एउटा वर्गीय पक्ष पनि यसमा हामीले कुराकानी गर्नुपर्छ। मधेस आफैमा एउटा समुदाय, एकदम डाइभर्स समुदाय छ। त्यहाँ दलित पनि हुनुहुन्छ, दलित साथीहरू पनि हुनुहुन्छ, दलित तबकाका दलित समुदायको बसोबास पनि छ, त्यहाँ उच्च जातको बसोबास पनि छ र वर्गीय हिसाबले विभिन्न वर्गका मानिसहरू छन्, धनी पनि छन्, गरिब पनि छन्। आदिवासी जनजातिमा पनि त्यो छ। तर दलित समुदायमा विभिन्न कारणले, त्यसको बारेमा फेरि छुट्टै हुन्छ, आदरणीय आहुतिजीले यस विषयमा लामो व्याख्या गरिसक्नु भएको होला, गरिराख्नु भएको छ। म त्यतातिर जान चाहन्न। तर दलित समुदायका साथीहरूमा वर्गीय हिसाबले चाहिने दलित समुदायका जुन आन्दोलनकारी अथवा दलित समुदाय वर्गीय रूपमा चाहिने अलिकति गरिबी बढी भएको समुदाय, आन्दोलन हाँक्नलाई सबै खालको मिश्रण हुनु जरुरी रहन्छ है। मधेसमै आज चाहिने यत्रो प्रदेश नम्बर 2 मा 18% हाराहारीमा दलित समुदाय हुँदाहुँदै पनि आन्दोलन किन अगाडि बढ्न कठिनाई महसुस गरेको छ भने वर्गीय हिसाबले साधन स्रोतको निकै ठुलो कठिनाई भोग्नु परेको हुन्छ है। म यो जटिलताहरू भनिसकेपछि म चाहिने जुन अघि मैले 4वटा कुरा गरेँ कि सोसियो पोलिटिकल इकोनोमिक एस्पेक्ट र लिडर र पार्टीहरूको आफ्नै स्ट्रेन्थ र विकनेसहरू हुन्छ र प्रतिपक्षी विपक्षी समूह पार्टी जसको विरुद्धमा हामी आन्दोलन गरिरहेको छौँ त्यसको रणनीति, यो 4वटा कुरामा म चाहिँ छोटकरीमा कुरा राख्छु र त्यसपछि म प्रश्नमा जान्छु। प्रश्नको लिस्ट आइराखेको छ खगन सरबाट, म यो टुङ्ग्याएर त्यसपछि प्रश्नमा जान्छु। मलाई के लाग्छ भने कि यो नयाँ पुस्ता आजको जुन परिस्थिति छ नेपालमा, जुन खालको राजनीतिक परिवर्तनहरू हुँदा आज जुन अवस्थामा हामी पुगेका छौँ, त्यो समाजको परिवेश, त्यसको अनेक पक्षहरू निकै बदलिएको छ। 2046 भन्दा पहिलाको अवस्था, सामाजिक अवस्था र आजको सामाजिक अवस्था, माओवादी जन्युत हुँदादेखिको सामाजिक अवस्था र आजको सामाजिक अवस्थामा बिल्कुल फरक छ। सीमान्तकृत आन्दोलनले यो समाजको अवस्थाको बारेमा उचित रूपमा विश्लेषण गरेको छ कि छैन। हाम्रो समाज कुन अवस्थामा छ? आजको समाज र 46 अगाडिको समाज अथवा 62-63 अगाडिको समाजभन्दा धेरै कुरामा फरक भएको छ। यो कुरालाई हाम्रो सीमान्तकृतहरूको आन्दोलनले उचित रूपमा मूल्याङ्कन गरेर आफ्नो आन्दोलनलाई त्यो हिसाबले परिमार्जन गरेको पाइँदैन। एउटा मात्र उदाहरण दिन्छु, समय धेरै छैन। म 2045 सालमा कलेजमा प्रवेश गरेको मान्छे। 2045 अगाडि र 2045 पछिको पनि एक दशकसम्म प्राय जसो विद्यार्थीहरू, युवाहरू सरकारी स्कुल र सरकारी कलेजमा पढ्थे, जुन ठाउँमा एउटा राजनीतिक माहौल पनि थियो। केवल पढाइको मात्रै कुरा थिएन, राजनीतिक माहौल पनि थियो। राजनीतिक रूपमा प्रशिक्षित हुन्थे युवाहरू र ती युवाहरूले कालान्तरमा गएर आन्दोलन हाँक्ने हो। तर पछिल्लो समयमा नेपालको राजनीति, नेपाली समाजमा के भन्दै थिए भने कि यो सीमान्तकृतहरूको आन्दोलनको पहिलो चुनौती अथवा एउटा महत्त्वपूर्ण पक्ष भनेको समाजको विश्लेषण सही प्रकारले भएको छ कि छैन।
म यसमा कुराकानी राख्दै थिएँ हैन। सो अहिलेको समाज बिल्कुल फरक प्रकारको समाज भइसकेको छ, तर आन्दोलनमा देखिएका नेताहरू ले यो कुराको सही रूपमा विश्लेषण गरेर अगाडि बढेको म चाहिँ पाइरहेको छैन। जति नेताहरू छन् ती सबै नेताहरू चाहिँ बिफोर 90बाट 90 को सोसाइटी र पोलिटिक्समा प्रशिक्षित भएका नेताहरू आजको दिनमा पनि राजनीतिलाई हाँकिराखेको देखिन्छ, जबकि समाजमा सम्बन्धहरू फेरिएको छ, युवाहरूको तौर तरिका पनि फेरिएको छ, समाजको डिपेन्डेन्सीहरू जस्तो कि त्यति बेला मधेसमा खेतीपाती बाहेक अरू उपाय थिएन। मधेसका गरिब समुदायका खास गरी दलित समुदायका युवाहरू कि त त्यहीँनिर काम गर्थे खेतमा या मजदुरीको, या त उनीहरू दिल्ली र पन्जाब जान्थे। तर आजको दिनमा ती दलित समुदायका, गरिब तबकाका र धनी परिवारका, पढ्न नसकेका अथवा कम पढे लेखेका युवाहरू सँगै एउटै जहाज चढेर अरब र मलेसिया जान्छन् आफ्नो रोजगारको लागि। उहाँहरूको बीचमा जातीय सम्बन्ध बदलिएको छ, वर्गीय सम्बन्ध बदलिएको छ, आकांक्षाहरू बदलिएको छ र एकै ठाउँमा चाहिने बस्दाखेरि उहाँहरूको बीचमा चाहनाहरू पनि बदलिएको छ। म यस्तै खालको चाहिँ पहाड पनि भएको होला भन्ने मेरो अनुमान हो। दलित समुदायको साथीहरूको बीचमा पनि फेरि फरक प्रकारको जटिलता छ मधेसी उच्च जात र मधेसको दलितको बीचमा। म यो भन्दिनँ कि दलितसँगको विभेद चाहिँ सम्पूर्ण रूपमा उन्मूलन भएको छ, अथवा लैङ्गिक रूपमा महिला र पुरुष बीचको चाहिँ सम्बन्ध पनि फेरिएको छ। सो समाजमा बदलिँदै गएको यो सम्बन्ध र समाजको अवस्थाको बारेमा यो आन्दोलनले सही रूपमा विश्लेषण गरेको छ कि छैन। यदि गरेको छैन भने समाजसँग आन्दोलनलाई जोड्न कठिन हुनेछ। केवल केही नेताहरू पुरानो पार्टीमा भाग पाएन अथवा मन लागेन अथवा आफ्नो समुदायको लागि, आफ्नो समाजको लागि लड्नुपर्छ भनेर त्यो भावनाबाट ओतप्रोत भएर आन्दोलन थाल्दैमा समाज जोडिने होइन। समाजको अवस्थाको सही विश्लेषण हुनुपर्छ, समाजमा बदलिँदै गरेको सम्बन्धहरूको बारेमा पनि उचित विश्लेषण हुनुपर्छ र त्यसलाई जोड्ने प्रयास हुनुपर्छ। सो समाजको राजनीतिक पक्ष, समाजको आर्थिक पक्ष चाहिँ नि उचित रूपमा विश्लेषण हुनुपर्छ। यस विषयमा नेपालमा पनि अनेक अध्ययनहरू भएको होला, तर मैले भारतका केही अध्ययनहरू मैले पढ्ने अवसर मलाई प्राप्त भयो र भारतमा त्यो अध्ययन चाहिँ नि एउटा लामो ओपेडको रूपमा आएको थियो। इपिडब्ल्यूमा मैले त्यो हेरेको थिएँ। के छ भने त्यहाँनिर दलित समुदायका युवाहरूसँग अन्तर्वार्ता गरिएको थियो र उनीहरूलाई के सोधिएको थियो भने तपाईँ दलित नै हुनुहुन्छ भने दलित पार्टीमा किन जानुहुन्न, किन तपाईँ चाहिँ नि ठुला पार्टी काङ्ग्रेस र बिजेपीमा जानुहुन्छ भनेर त्यस्ता खालका पनि युवाहरूसँग कुराकानी गर्दाखेरि त्यो स्कलरको चाहिँ नि त्यो अनुसन्धानकर्ताको तर्क के थियो भने कि पछिल्लो 2 दशकमा विश्वभरि अभ्यास भएको नियोलिबरल पोलिसी है, नवउदारवादको जुन अभ्यास भयो त्यसले गर्दाखेरि समाजमा आर्थिक सम्बन्धहरू फेरिए। आज र अर्को चाहिँ नि विगत लामो समयदेखि भारतमा पनि जुन प्रकारको अभ्यासहरू भयो आरक्षणको र सेवा सुविधा दिने सवालमा दलितहरूको विषयमा जुन प्रकारको एडभोकेसीहरू भए, त्यसले चाहिने जुन एउटा नयाँ पुस्ता निस्कियो त्यो समाजमा, त्यो पुस्ता जब बजारमा आउँछ गाउँबाट विभिन्न खालका विभेद झेल्दै र प्राप्त सुविधाको उपयोग गर्दै, त्यो पुस्ता जब बजारमा आउँछ त्यसको चाहनाहरू त बिल्कुल फरक हुँदो रहेछ। त्यो दिनभरि त्यो मोबाइल चलाउने, घरमा गएपछि टेलिभिजन हेर्ने र टेलिभिजनबाट उसको दिमागमा निर्मित हुने एक प्रकारको जुन बिम्बहरू हुन्छ, त्यसले चाहिने समाजमाथि, आफ्नो समाज, आफ्नो समुदायमा माथि भइराखेको विभेदको मुक्तिको लागि त्यो युवाले जति सोच्छ त्योभन्दा बढी त्यो युवाले चाहिने नवउदारवादी सिस्टमले, प्रणालीले ल्याएको चाहिने सेवा सुविधाहरूको बारेमा बढी कल्पना गर्न थाल्छ। टेलिभिजन राम्रो कसरी किन्ने, राम्रो सेटको मोबाइल कसरी किन्ने, राम्रो बाइक कसरी किन्ने, अनि राम्रो फिल्म चाहिने कसरी हेर्ने, अनि राम्रो खालको चाहिने एपार्टमेन्टमा कसरी बस्ने भन्ने खालको युवा पुस्तामा
यो खालको यो चाहिँ जुन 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 अर्थव्यवस्थामा परिवर्तन आयो र प्रविधिको जुन प्रकारको नयाँ खालको प्रविधिको विकास भयो, धेरै जसो युवाहरू, सबै होइन तर धेरै जसो युवाहरू सीमान्तकृत समुदायका उसको कल्पना चाहिने फरक प्रकारको हुन थाल्यो। उसको बुवाको पुस्ताको र उसको चाहिने कल्पना फरक प्रकारको हुन थाल्यो। त्यसैले यो अर्थव्यवस्थाले समाजमा पारेको प्रभाव र त्यो प्रभावको कारण चाहिने आन्दोलनलाई पारेको प्रभाव, ती कारणहरूले आन्दोलनमा परेको प्रभावको बारेमा पनि मलाई लाग्छ नयाँ प्रकारको विश्लेषण चाहिँ सीमान्तकृत आन्दोलनले गर्नुपर्छ। नभइराखेको पनि होइन, म फेरि त्यो पनि भन्दिनँ। जस्तो कि आज नयाँ प्रकारको जुन प्रविधिको प्रयोग भइराखेको छ, जसबाट आज हामी कुरा गर्दैछौँ, यो आजको 10 वर्ष अगाडि थिएन, 20 वर्ष अगाडि यो कुरा थिएन। त्यसैले यसको फाइदा पनि नलिराखेको होइन सीमान्तकृत आन्दोलनले, सामाजिक सञ्जालदेखि लिएर अन्य कुराहरूमा। तर यो प्रविधिको विकास र नयाँ खालको अर्थव्यवस्थाले युवा पुस्तालाई आन्दोलनमा त्यही प्रकारले जोड्न सकेको छ कि छैन? पुरानो पुस्ताले जसरी अनुभव गरेर महसुस गरेर आन्दोलनमा जोडिन खोजेका छन्, जोडिँदैछन्। म अनेकौं नामहरू सम्झिन्छु आज मधेसको आदिवासी जनजाति दलित समुदायका अगुवाहरूको, जो चाहिँ आजभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडि छुट्टै सीमान्तकृतको लागि छुट्टै आन्दोलन गर्नुपर्छ भनिराख्नु भएको थिएन र उहाँहरू कालान्तरमा गएर छुट्टै आफ्नो समुदाय र सीमान्तकृतहरूको लागि आन्दोलन गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्नु भएको छ। त्यही रूपमा आजको युवा पुस्ता जोडिन खोजेको छ कि छैन? अथवा जोडिन खोजेको छ भने कति जोडिन खोजेको छ? अथवा फेसबुकमा, सोशल मिडियामा, प्रविधिमा मात्रै जोडिएको छ कि भौतिक रूपमा पनि जोडिएको छ? हैन, यो सब कुरा चाहिँ सामाजिक र राजनीतिक र आर्थिक अवस्थाको बारेमा पनि विश्लेषण गर्न मलाई लाग्छ सीमान्तकृत आन्दोलन गरिराखेको छ, नगरेको होइन। तर धेरै गर्न बाँकी छ, जति हुनुपर्थ्यो त्यति भएको छैन। यो एउटा चुनौतीपूर्ण मुद्दा हो चाहिँ यो आन्दोलनको। तेस्रो चाहिँ म यो लिडर र यो सीमान्तकृत आन्दोलनमा लागेका लिडर र बनेका अर्गनाइजेसनहरूको कस्तो खालका प्रभाव चाहिँ यो आन्दोलनमा परेको छ, यसको बारेमा म चाहिँ के भन्छु भने दुईटा उदाहरण म दिन चाहन्छु। म मधेसलाई चाहिँ बिहारसँग जोडेर म हेर्ने कोसिस गर्छु। बिहारमा पनि बिफोर 90 हाम्रो 2046 भन्दा अगाडि बिहारमा पनि अल्पसंख्यकहरूको राज थियो। जनसङ्ख्यिक हिसाबले ब्राह्मणहरू, कायस्थहरूको जनसङ्ख्या थोरै थियो, तर राजनीति तिनको कब्जामा थियो। जसरी नेपालको राजनीति आजको दिनमा खसारेको कब्जामा छ, त्यसरी नै बिहारको राजनीति चाहिँ त्यहाँको एलिट अल्पसंख्यकहरूको कब्जामा थियो। त्यहाँनिर के भयो भने पिछडा वर्ग भन्थ्यो त्यति बेला, यादव, कुर्मी, वैश्य कम्युनिटीका मानिसहरू, यिनीहरूले ठुलो आन्दोलन गरे र 1990 पछि चाहिँ लगातार 3 वर्ष लालु यादवको शासन चल्यो। युपीमा तपाईँ देख्न सक्नुहुन्छ मुलायम सिंहको उदय भयो, जबकि त्यसभन्दा अगाडि चाहिँ त्यहाँ ब्राह्मण र ठाकुरहरूको वर्चस्व थियो। त्यसपछि चाहिँ गएर मायावतीको, दलितहरूको उदय भयो। दलित र मुस्लिमहरूले चाहिँ राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न थाले, यादवहरूले नेतृत्व दिन थाले। बिहारमा पनि दलितहरू हस्तक्षेपकारी, मुस्लिमहरूको हस्तक्षेपकारी भूमिका देखिन थाल्यो। यादव कुर्मीको एलायन्स बन्न थाल्यो। त्यस्तै खालको युपी र बिहारको राजनीति कुनै न कुनै रूपमा चाहिने मधेसमा पनि देखिएको हो। मधेसको राजनीति जुन रूपमा आज देखिएको छ त्यसमा धेरै ठुलो योगदान चाहिने माओवादी आन्दोलनले जसरी मुद्दाहरूलाई उठायो, त्यो आदिवासी जनजाति, दलित, मधेसीहरूलाई जसरी सीमान्तकृत छ र उहाँहरूलाई छुट्टै किसिमले मुक्तिको बाटोमा लिएर जानुपर्छ जसरी माओवादी जनआन्दोलनले लिएर आयो र पुरानो मधेस आन्दोलन छँदै थियो, त्यो हिसाबले चाहिँ दलहरूको निर्माण भएको छ। तर त्यसको ड्रब्याक के देखिन्छ भने बिहारमा जब पिछडाहरूको आन्दोलनले एउटा गति लियो, सुरुको 1 दशकसम्म क्राइम, करप्सन र कास्टको पोलिटिक्स, कृषिको पोलिटिक्स चाहिँ अत्यन्त हावी भयो। क्राइम बढ्यो, करप्सन बढ्यो र एउटा निश्चित कास्टको मान्छे सीमान्तकृतको नाममा अगाडि आउने, त्यसपछि चाहिँ आफ्नो जातलाई अगाडि लिएर जाने। हुँदा हुँदा त्यो त कास्टको पोलिटिक्स चाहिँ गएर परिवारमा केन्द्रित भयो। लालु यादवजी जस्तोले अब आफ्नो छोरालाई पार्टीको अध्यक्ष बनाउनु, मुलायम सिंहले आफ्नो छोरालाई नै पार्टीको अध्यक्ष बनाउने, यो नेपालमा पनि नभएको होइन, यो ठुला पार्टीहरूमा पनि यो देखिएको कुरा हो। तर
सीमान्तकृत आन्दोलन र वर्चस्वशालीहरूको राजनीति र सीमान्तकृतहरूको राजनीति एउटै प्रकारको हुने कि यो राजनीतिको दायरा फरक छ, प्रकार फरक हुनुपर्छ भन्ने बहस कम हुने गरेको छ। एउटा चाहिँ यो चाहिँ बिहारमा देखिएको, बिहारकै राजनीतिको बारेमा म लालू यादवको बारेमा, मुलायम सिंह यादवको बारेमा त मैले भनिसकेँ, तर त्यहाँ दलित आन्दोलनको बारेमा पनि त्यहाँनिर एउटा रिसर्च भएको थियो। एउटा रिसर्चमा के कोट गरिएको थियो भने रामविलास पासवान त्यहाँको दलित समुदायको एउटा ठुलो नेता, दलित समूहको एउटा ठुलो नेता हो बिहारको। उहाँ निरन्तर चाहिने केन्द्रीय सत्तामा मन्त्री रहनुहुन्छ। उहाँको बारेमा एकजना दलितले नै बेगुसराई क्षेत्रमा उहाँको चाहिने एउटा रिसर्चरले अध्ययन गर्दाखेरि सोध्यो कि रामविलास पासवानले के गरे त भन्दाखेरि के एउटा कोट फेमस छ भने त्यहाँ रामविलास पासवान जुन दिन चाहिने राजनीति गर्न आएको थियो दलितलाई केन्द्रित गरेर के भनेको थियो भने कि मैं उस घर में दिया जलाने आया हूं जहां कभी उजाला न हुआ था। अर्थात् म त्यो घरमा बत्ती बाल्न आएको छु जुन घरमा कहिले उज्यालो थिएन। र 20-30 वर्षपछि आजको दिनमा आएर के भयो त परिवर्तन दलितको त्यहाँनिर भन्दाखेरि दलितहरू राजनीतिक रूपमा त सङ्गठित भए, तर उसको अवस्थामा खासै परिवर्तन आएन। र एकजना दलित नेताले नि के भनेका थिए, हुनसक्छ त्यो विरोधी नेता होला, त्यसले के भनेको थियो भने कि रामविलास पासवान आज 20-30 वर्षपछि बिहारको दलितलाई कति चाहिने कतिको घरमा बत्ती बाल्यो त्यो मलाई थाहा छैन, तर आफ्नो छोराको नाम चाहिने चिराग राखेको छ र आफूले नेतृत्व गरेको पार्टीको नेता अध्यक्ष छोरालाई बनाएको छ। त्यसैले अरूको घरमा कति बत्ती बाल्यो बालेन थाहा छैन, तर आफ्नो छोराको नाम चिराग राखेर आफ्नो घरमा त बत्ती बालेको छ भने एउटा सिरियस क्वेश्चन सबैभन्दा सीमान्तकृत समुदायको नेता र त्यसले निर्माण गरेको पार्टीमाथि लगाइदियो। सीमान्तकृत आन्दोलनमा लाग्नेहरूले र निर्माण गर्ने पार्टी नेताहरूले नेपालमा यो प्रश्नहरूबाट आफूलाई अलग राख्न सक्नुपर्छ, यसबाट पाठ लिनुपर्छ। यस्तै खालको प्रश्न यूपीको राजनीतिमा पनि छ र यस्तै खालको प्रश्न क्षेत्रीय राजनीतिमा भारतमा उदय भएका क्षेत्रीय राजनीतिलाई अगाडि बढाएका अनेकौं दलहरूमाथि यस्तो खालको प्रश्न उठेको छ। यसको अर्थ ठुलो दलहरूमा नउठेको होइन, गान्धी परिवारको पुस्ता दर पुस्ताले चाहिने कांग्रेस पार्टीको लिगेसीलाई थामेको छ। तर प्रश्न मूल कुरो के हो भने नेपालमा पनि कोइराला परिवारले नेपाली कांग्रेसको नेतृत्व लामो समयसम्म नेपाली कांग्रेसको नेतृत्व दिइराख्यो र भविष्यमा पनि फेरि नेतृत्व हुने उत्तिकै सम्भावना छ है। हामीले दुईटा संविधान सभामा के देख्यौं भने अनेकौं नेताका श्रीमतीहरू संविधान सभामा ती पार्टीहरूको नेता प्रतिनिधित्व गर्दै त्यहाँ पुगेको हामीले देख्यौं। यो मधेसमा मात्रै देखेनौं, हामीले चाहिने नेकपा एमाले, नेकपा माले लगायत नेपाली कांग्रेसमा पनि यस्तो कुराहरू हामीले देख्यौं। त्यसैले मूल प्रश्न के हो भने यो सवालमा कि सीमान्तकृत आन्दोलनले निर्माण गर्ने पार्टी र सीमान्तकृत आन्दोलनलाई नेतृत्व गर्ने नेताको चरित्र शैली वर्चस्वशालीहरूले गरिराखेको राजनीति भन्दा फरक हुने कि नहुने। अझ स्पष्ट रूपमा भनौं, आजको दिनमा नेपाली कांग्रेस र नेकपा भन्ने पार्टीमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल र झनराज खनाल को आनी बानी बेहोरा र शैली, उहाँहरूको राजनीति गर्ने शैली नै यदि नयाँ पार्टीहरूले जुन जनता समाजवादी पार्टीको नाममा बनेको छ अथवा भविष्यमा कुनै अरू पार्टी बन्ला आदिवासी जनजाति नेतृत्व गरेको अथवा केन्द्रमा राखेर दलितलाई केन्द्रमा राखेर ती पार्टीहरूको नेताहरूको काम गर्ने शैली देउबाजी, ओलीजी, दाहालजी, खनालजी, नेपालजी भन्दा यादवजी, ठाकुरजी, भट्टराईजी, राईजी, पासवानजी अथवा कुनै खानजी भन्दा फरक हुने कि नहुने, यो महत्त्वपूर्ण प्रश्न हो। यसमा म ध्यान आकर्षित गर्न चाहन्छु र म आफ्नो प्रस्तुतिको अन्तिम बुँदामा भन्न चाहन्छु कि सीमान्तकृत आन्दोलनले फेस गर्ने झेल्नुपर्ने नयाँ चुनौती के देखिएको छ भने भारतको सन्दर्भमा पनि यहाँ पनि
जसको विरुद्ध तपाईँ आन्दोलन गर्नुहुन्छ त्यो शक्तिशाली समुदायको रणनीतिले तपाईँको आन्दोलनलाई कमजोर बनाइदिन्छ। त्यसले नयाँ नयाँ फन्डा ल्याउँछ र त्यो नयाँ नयाँ फन्डामा चाहिने सीमान्तकृतहरू अल्मलिन्छ। जस्तो मधेसी आन्दोलनले जबरदस्त धक्का दियो 2064 सालको संविधान सभाको निर्वाचनपछि। संसदमा 35% को हाराहारीमा उसको प्रतिनिधित्व पुग्यो मधेसी समुदायको। मधेसी दलहरू अत्यन्त बलियो रूपमा आयो। मधेसी दलहरूको समर्थन बेगर सरकारै बन्न नसक्ने अवस्था निर्माण भयो। के भयो? 46 पछि लगातार राजनीतिको केन्द्रमा रहेको नेपाली कांग्रेसले कहिले मधेसीलाई राम्रो पद दिन चाहेन, तर 64 पछि राष्ट्रपतिमा रामवरण यादवलाई अगाडि ल्याइदिनुको उहाँहरूले। यसको अर्थ के हो भने कि सीमान्तकृतहरू जब तपाईँ सङ्गठित हुनुहुन्छ र जब वर्चस्वाली एउटा पुरानो शक्तिलाई जब तपाईँ चुनौती दिनुहुन्छ, त्यही समुदाय सीमान्तकृतिको अनुहारको नाममा तपाईँमाथि खेलिन्छ। डाक्टर रामवरण यादव राष्ट्रपति हुनुभयो, धेरै राम्रो, मधेसीहरूले त्यो उपलब्धिको रूपमा लिए। तर अर्को उदाहरण म दिन चाहन्छु। जति बेला डाक्टर रामवरण यादव उम्मेदवार हुनुभएको थियो, नेकपा एमालेबाट आदरणीय रामप्रीत पासवानलाई उम्मेदवार बनाइएको थियो मधेसीको नाममा। किनभने माओवादीले पनि रामराजा प्रसाद सिंहलाई बनाइएको थियो। हेर्नुहोस् कसरी सीमान्तकृत आफू सत्तामा भइन्जेल सजिलै दिन सक्ने बेलामा सीमान्तकृतलाई नदिने, तर जब सीमान्तकृतको नाममा राजनीति भएर सङ्गठित भएर जब धक्का दिन्छन्, त्यसपछि सीमान्तकृतको नाममा कसरी राजनीति गर्छन् वर्चस्वशाली समुदायले। रामप्रीत पासवानलाई उठाइदिनु भयो उहाँहरूले। रामप्रीत हार्नु, डाक्टर रामवरण जित्नुभयो, रामराजा प्रसाद सिंह पनि हार्नुभयो। हामीले के देख्यौँ भने सीमान्तकृतहरूलाई त सोध्दो रहेछ वर्चस्वशाली समुदायले। तर दोस्रो पटक जब राष्ट्रपति बन्ने कुरा भयो, स्पष्ट बहुमत थियो नेकपाको पक्षमा, नेकपा एमालेको समीकरणमा स्पष्ट बहुमत थियो। त्यति बेला रामप्रीतजी बिचरा सक्रिय नै हुनुहुन्छ, आज पनि उहाँ सक्रिय हुनुहुन्छ, तर उहाँलाई फेरि दिइएन। जित्ने निश्चित भएको बेलामा उहाँलाई सोधिएन, हार्ने निश्चित भएको बेलामा सीमान्तकृतको नाममा चाहिँ रामप्रीतजीलाई अगाडि सारियो, होइन? सो यो चाहिँ नि विपक्षीहरूले जसले सुरुमा अधिकार दिन मान्दैन, तर जब तपाईँ सङ्गठित बनेर अधिकार लिने अवस्थामा पुग्नुहुन्छ त्यसपछि कसरी खेल्छन् त्यो कुरा चाहिँ नि सीमान्तकृत आन्दोलनका अगुवाहरूले, रणनीतिकारहरूले बुझ्न अत्यन्त जरुरी छ। यसरी चाहिँ नि उहाँहरूले लोभ दिएर लाभको जाल फालेर आन्दोलनलाई एक प्रकारले कमजोर बनाउने कोसिस गर्छन्। यो एउटा नयाँ खालको चुनौती सीमान्तकृत आन्दोलनको लागि आएको देखिन्छ। मैले चाहिँ आफ्नो प्रस्तुति चाहिँ यहाँनिर रोक्छु। अहिले ठिक 1 घण्टा 10 मिनट भयो, बिचमा 10 मिनट जति ब्रेक भएको थियो। म चाहिँ अब प्रश्न उत्तरतिर जान्छु। के सोझै अब प्रश्नमा जाने हो कि म कसरी के गर्ने हो? खगनजीले मलाई अलिकति भन्नु होला। मधेसी आदिवासी जनजाति बीच यही प्रश्नहरू आएको छ, म पढ्दैछु, यसको जवाफ म दिन्छु है। ल 5वटा प्रश्न आएको छ। म यो प्रश्नहरू र यहाँ पनि फेसबुकमा पनि म देखिरहेको छु केही प्रश्नहरू आएको छ। म सबै प्रश्नहरूलाई यसो हेर्दाखेरि सबै मिल्दोजुल्दो प्रश्नहरू छ। म चाहिँ यसलाई सम्बोधन गर्ने, म आफ्नो तर्फबाट जवाफ दिने कोसिस गर्छु। एउटा प्रश्न आएको छ बडा राम्रो, टेक लावतीजीले सोध्नु भएको छ कि भारतसँगको सम्बन्धको बारेमा मधेसी राजनीतिले स्पष्ट रूपमा बोल्नु पर्ने भयो भन्ने कुरा उहाँले त्यो आशयको प्रश्न गर्नुभएको छ। एकदम सही प्रश्न हो र यस विषयमा अब बेला बेलामा बोलिँदै आइएको छ र म आलोचित पनि भएको छु।
मेरो यो मधेससँग सम्बन्धित प्रश्न, मधेसी केन्द्रित राजनीतिले भारतसँगको सम्बन्धको बारेमा स्पष्ट पार्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिने प्रश्नको मूल आशय हो र यस विषयमा म बेला बेलामा बोल्ने गरेको छु र म चाहिने यस विषयमा आलोचित पनि भएको छु। म फेरि पनि दोहोऱ्याउँछु, मधेस आन्दोलनलाई अन्य हिसाबले हामी विश्लेषण गर्दै गरौँला, तर मधेस आन्दोलनलाई एजेन्डागत हिसाबले यसको 3टा पक्षहरू छ। मधेस आन्दोलनको मधेसी समाजले जुन आन्दोलन गर्छन् मधेसी समुदायले, त्यसको 3टा आयामहरू छ। एउटा मधेसी समुदायले काठमाडौँसँग खोजेको मुद्दाहरू, काठमाडौँसँग गरिराखेको झगडाका विषयहरू, त्यो एउटा पक्ष छ, एउटा आयाम हो यो आन्दोलनको। दोस्रो आयाम हो कि मधेस आन्दोलनले मधेसभित्रका समस्याहरूको बारेमा बोल्नुपर्ने, यो दोस्रो आयाम हो मधेस आन्दोलनको। र तेस्रो चाहिँ मधेस आन्दोलनले भारतसँगको सम्बन्ध के हो यसको बारेमा बोल्नुपर्ने। यो 3टा पक्षको बारेमा जबसम्म स्पष्ट धारणा बन्दैन मधेस आन्दोलनको, यो आन्दोलन राष्ट्रिय रूपमा सर्वस्वीकृत आन्दोलन हुन गाह्रो छ। यो आन्दोलन राष्ट्रिय आन्दोलनको आकार लिनुभन्दा अगाडि यो 3टा सवालमा स्पष्ट हुनै पर्छ, जुन अहिलेसम्म आजको मितिसम्म धेरै स्पष्टता दिइसकेको छैन। म पहिलो आयामको बारेमा कुरा गर्न चाहन्छु। मधेसले अहिलेसम्म गरेको जति आन्दोलन छ 2007 सालदेखि 2008 सालदेखि, अर्थात् नेपाल तराई कांग्रेस भन्ने पार्टीले सुरु गरेको मधेसको राजनीतिक आन्दोलनको यात्रा, जो आज गएर जनता समाजवादी पार्टीमा गएर समाहित भएको छ र त्यो पार्टीको मूलभूत रूपमा त्यो पार्टीको केन्द्रमा रहेको छ मधेसको एजेन्डा, त्यो काठमाडौँसँग त्यो आन्दोलनको एजेन्डा के हो, के खोजेको? 3टा कुरा खोजेको: पहिचान, पहुँच, प्रतिनिधित्व। है, यो 3नै कुराहरू राजनीतिक मागहरू हुन्। यी 3नै कुराहरू पूरा गर्नको लागि नेपालको कानुनमा व्यवस्था हुनुपर्छ, नेपालको कानुनी संरचनालाई पुनर्संरचना गर्नुपर्छ। पहिचान भनेको मधेसको वेशभूषा, भाषा, संस्कृतिलाई संवैधानिक स्वीकार्यता दिनुपर्ने कुरा हो। यो धेरै हदसम्म 2063 को आन्दोलनपछि पूरा भएको अवस्था छ। त्यस अगाडि चाहिने नेपालको संविधानमा मधेस भन्ने शब्द हुँदैन थियो। मधेसको वेशभूषा, भाषा, संस्कृतिलाई स्वीकारिएको थिएन, मधेसी समुदायलाई संवैधानिक ग्यारेन्टी दिएको थिएन। त्यसकारण यो आन्दोलनको एउटा एजेन्डा थियो। 63 को आन्दोलनबाट यो धेरै हदसम्म पूरा भयो। कटौती गर्ने क्रम जारी छ, तर पूरा भएको छ। कटौती गर्ने क्रम किन जारी छ भने आज हिन्दीमा बोल्दाखेरि आज पनि काठमाडौँमा विरोध भइरहेछ, तर मधेसमा सबैको नहोला, तर केहीले त हिन्दी भाषा पनि बोल्छन् मधेसमा। हिन्दी पनि नेपालभित्र बोलिने भाषा हो, तर हिन्दीलाई स्वीकार्यता दिँदैन, हैन? यस अगाडि 2056 सालतिर जनकपुरको धनुषा नगर जिल्ला विकासले मैथिली भाषामा सरकारी कामकाज गर्ने निर्णय लिँदाखेरि नेपालको सर्वोच्च अदालतले रोकिदियो। त्यसैले वेशभूषा, भाषा पछि पनि अहिले पनि चलनमा छैन। सो नेपालको मधेसी समुदायको वेशभूषा, भाषा, संस्कृतिको सवालमा समस्याहरू केही सम्बोधन हुने प्रयास भयो, केही बाँकी छ। सो पहिचानको सवालमा एउटा एक प्रकारको सम्बोधन गर्ने प्रयास भयो। पहुँचको सवालमा पनि 2065 सालमा जुन प्रचण्ड नेतृत्वको पहिलो सरकार, गणतान्त्रिक सरकार जुन बन्यो, जसमा मधेसी जनाधिकार फोरमको पनि सहभागिता थियो, त्यसले नेपालमा आरक्षणको व्यवस्था ल्यायो सीमान्तकृतहरूको लागि, मधेसी, आदिवासी, जनजाति, दलित, महिला सबैको लागि। त्यसैले पहुँचको सवालमा त्यो एउटा धेरै महत्त्वपूर्ण प्रयास थियो। त्यसलाई कटौती गर्ने अहिले फेरि सुरु भएको छ। नयाँ संविधान जारी भएपछि जुन गत वर्ष गरियो, अहिलेको निजामती सम्बन्धी विधेयकले फेरि गर्ने वाला छ, तर त्यो एउटा समस्याको समाधान गर्ने कोसिस त्यति बेला भएको थियो। प्रतिनिधित्वको सवालमा पनि 2064 सालमा निर्वाचन प्रणाली संशोधन गरेपछि
एक हदसम्म त्यो सम्बोधन गर्ने प्रयास भएको थियो, जसलाई यो संविधानले फेरि कटौती गर्यो र अहिले चाहिँ नि सीमान्तकृतहरूको प्रतिनिधित्व घट्ने र पुरानो वर्चस्वशाली समुदायको प्रतिनिधित्व फेरि अलिअलि बढ्दै गएको छ र मोटामोटी चाहिँ नि नेपालको राज्य र राजनीति फेरि पुरानै वर्चस्वशाली समुदायको कब्जामा पुगेको छ। यो भयो मधेस आन्दोलनको काठमाडौँसँग खोजेको कुरा, जुन 2007-8 सालदेखि खोज्दै सङ्घर्ष गर्दा 2063-64 को ठुलो आन्दोलनहरूले धेरै हदसम्म पुरा गराएको थियो। नयाँ संविधानमा फेरि कटौती गरिएको छ र आन्दोलन जारी छ। तर मधेस आन्दोलनले भन्नुपर्ने, सम्बोधन गर्नुपर्ने, आफ्नो एजेन्डामा दस्तावेजमा ल्याउनु पर्ने, त्यसको बारेमा बहस गर्नुपर्ने भनेको मधेसभित्रको समस्याहरू पनि हुन्। मधेसभित्रको दुई खालको समस्या छ, एउटा विकाससँग सम्बन्धित, अर्को समाजसँग सम्बन्धित। मधेसी समाजमा 6-7 वटा समस्या छ जसको बारेमा स्पष्ट हुनै पर्छ मधेसी आन्दोलन। यो भनेको जातीय सवाल, उच्च जात, मध्यम जात र तल्लो जात, अथवा शब्दको चयन अलि सतर्कतापूर्वक गर्नुपर्छ। त्यो भनेको मधेसको जातीय जुन संरचना छ मधेसी समाजको, त्यसमा जातीय सम्बन्ध के हुने, त्यसको बारेमा स्पष्ट हुनुपर्छ। दलित समुदायले कति सेयर पाउने नेपालको राज्य र राजनीतिमा? ठिक छ, काठमाडौँको लागि लड्दै गरौँला, तर जनकपुरको राज्य र राजनीतिमा दलित समुदायले कति प्रतिनिधित्व पाउने, यसको बारेमा मधेस राजनीति स्पष्ट हुनुपर्छ। मुस्लिम समुदायले कति पाउने, महिलाले कति पाउने? त्यसैले जातीय सवाल, सामुदायिक सवाल भनेको मधेसभित्रको थारू समुदाय र अन्यको बीचमा कस्तो भागभण्डा हुने हो, राजनीतिक सवालहरू कसरी सम्बोधन हुने हो। धार्मिक सवाल भनेको मुस्लिम समुदायलाई मधेसी राजनीतिले कसरी हेर्छ, अक्षर कसरी दिन चाहन्छ। साम्प्रदायिक सवाल भनेको मधेसभित्र बसोबास गरेको लगभग 40% समग्र मधेसमा पूर्वदेखि पश्चिमसम्म 40% को हाराहारीमा पहाडी समुदायको जनसङ्ख्या छ। देश नम्बर 2 मा अलि कम छ। सो उहाँहरूको बारेमा मधेस राजनीति कसरी हेर्छ, पहाडी समुदायको बारेमा। लैङ्गिक सवालमा मधेसी राजनीति कसरी हेर्छ, कति सेयर दिन चाहन्छन्, कुन खालको त्यो सम्बन्धलाई बदल्न चाहन्छन्। आजको दिनमा लैङ्गिक सम्बन्ध जुन छ महिला र पुरुषको बीचमा मधेसी समाजमा, मधेसमा, त्यसको बारेमा मधेस राजनीति बोल्नुपर्छ। लैङ्गिक, जातीय, क्षेत्रीय, पूर्वी र मधेसी, पश्चिम मधेसको बारेमा उहाँको धारणा स्पष्ट हुनु पर्यो। धार्मिक, सामुदायिक र साम्प्रदायिक, पहाडी मधेसी, थारू मधेसी, महिला पुरुष, उच्च जात र तल्लो जातको बीचमा, पूर्वी र पश्चिमी मधेसको बीचमा, मुस्लिम र हिन्दूको बीचमा, यी मुद्दाहरूको बारेमा मधेस राजनीति स्पष्ट हुनै पर्छ। दोस्रो खालको विकासको जुन एजेन्डाहरू छ, शिक्षाको बारेमा के भन्छ मधेस राजनीति? किन आज मधेसको शिक्षा यति पछाडि पर्दैछ? सिँचाइको बारेमा, सडक यातायातको बारेमा, यी सब विकासका कुराहरू हुन् जुन भौतिक पूर्वाधारसँग जोडिएको छ। र तेस्रो आयाम जुन मधेस राजनीतिको छ त्यो भनेको भारतसँगको सम्बन्धको बारेमा। भारतसँगको सम्बन्धको बारेमा के छ भने मधेस र भारतको बीचमा 3-4 प्रकारको सम्बन्ध छ। एउटा सोशल लेभलमा छ, सामाजिक तहमा, पारिवारिक तहमा पनि छन्, आर्थिक सम्बन्ध छ, राज्यको तहमा आफ्नै खालको सम्बन्ध छ, व्यापारिक सम्बन्ध छ, त्यो फर्मल र इन्फर्मल। फर्मल सम्बन्ध त कस्टम काटेर यताको उताको यता सामानहरू ओहोरदोहोर हुन्छ, तर इन्फर्मल इकोनोमी एकदम स्ट्रङ छ त्यहाँनिर। एउटा जनकपुरको मान्छेलाई चाहिँ नि अथवा विराटनगरको मान्छेलाई 10 किलो चिनी लिनु पर्यो भने जोगबनी गरेर ल्याउँछ। वीरगञ्जको मान्छेलाई 5 किलो कुनै सामान किन्नु पर्यो भने, प्यान्ट र सर्टको लुगा कपडा किन्नु पर्यो भने, 4 वटा साडी किन्नु पर्यो भने ऊ रक्सौल गएर वीरगञ्जको मान्छेले किन्छ। त्यसैले यो भारत र मधेसको बीचमा काठमाडौँ र दिल्लीको बीचको भन्दा फरक खालको सम्बन्ध छ। विगत लामो समयसम्म मधेस राजनीति भारतसँगको सम्बन्धको बारेमा मौनता साध्यो। नेपालको वाम राजनीति धेरै आक्रामक रूपमा भारतसँगको सम्बन्धको बारेमा बोलिरह्यो, मधेसी राजनीति मौनता साध्यो। यसको परिणाम के भयो भने मधेसी राजनीतिमाथि राष्ट्रियताको बारेमा नबोल्ने भारत प्रस्तको आरोप लाग्यो। यो सवालको जवाब दिनलाई नै बोल्नुपर्छ त म भन्दिनँ, तर मधेस राजनीतिले बदलिएको परिवेशमा आफ्नै आन्दोलनलाई मजबुत पार्नको लागि पनि
भारतसँगको सम्बन्धको बारेमा स्पष्टता साथ आफ्नो धारणाहरू साझित नगरेसम्म मधेसमा पनि एउटा तहको एउटा स्तरको समर्थन पाउन गाह्रो हुन्छ बदलिएको सामाजिक परिवेशमा। र मधेस बाहिर चाहिने जसरी जनता समाजवादी पार्टीले राष्ट्रिय स्तरको पार्टी बनाउन चाहन्छ, आदिवासी जनजाति, पहाडका दलित समुदायका साथीहरू, खसारी समुदायका साथीहरूले यो प्रश्न बारम्बार सोध्नेछ मधेस राजनीति गर्ने मान्छेहरूलाई, मधेसी नेताहरूलाई, र यसको बारेमा स्पष्टता हुनै पर्छ है। र मलाई लाग्छ पछिल्लो समयमा जुन नक्साको राजनीति भयो त्यसमा चाहिने धेरै हदसम्म मधेसले आफ्नो पोजिसन क्लियर गर्ने कोसिस गर्यो र यसले चाहिने सकारात्मक प्रभाव पार्नेछ। त्यसैले मधेस राजनीतिले यो कुराहरूको बारेमा आफ्नो धारणा स्पष्ट गर्नै पर्छ। अब चाहिने मधेसी आन्दोलन आदिवासी एकअर्कालाई शङ्काको रूपमा हेरिरहेको छ, यसका कसरी विजयजीले युकेबाट सोध्नु भएको छ कि मधेस आन्दोलन र आदिवासी जनजातिको आन्दोलन एक अर्कालाई शङ्काको दृष्टिले हेर्छन्। म यो कुरासँग सहमत छु। यो अवस्था छ, केही हदसम्म यो अवस्था छ। यसको के कारण छ भने यसको दुई तीनवटा कारण छ। एउटा कुरा त हाम्रो समस्याको प्रकृति फरक छ। मधेसी समुदाय को पहिचान र राष्ट्रियतामाथि गम्भीर शङ्का उठाइयो नेपालमा, खास गरी पहाडी समुदायका मानिसहरूले। त्यो शङ्का गर्ने सवालमा धेरै हदसम्म आदिवासी जनजातिहरू पनि साथ थिए। सो राष्ट्रियताको सवालमा अथवा मधेसलाई विभेद गर्नुपर्छ भन्ने सवालमा केही अगाडिसम्म समग्र पहाडी समुदाय एकै ठाउँमा थियो मधेसलाई बुझ्ने सवालमा। यिनीहरू भारत परस्त हुन्छन्, भारतबाट आएका हुन् भन्ने सवालमा। यसमा बडा स्मार्टली खसारी समुदायका मानिसहरू जसको नियन्त्रणमा राज्य र राजनीति रह्यो नेपालको, यसले चाहिने विभाजनको रेखा कोर्नमा मधेसी र जनजातिहरूको बीचमा बडा चलाकीपूर्ण तरिकाले सफल रह्यो। अर्को कुरा के छ भने आदिवासी जनजातिमाथि त्यो प्रकारको विभेद भएन जुन प्रकारको विभेद मधेसमाथि भयो। पहिचानमाथि केही प्रश्नहरू उठाइयो अथवा केही कटौती गरियो, आदिवासी जनजातिको प्रतिनिधित्वमा पनि कटौती गरियो, तर सामाजिक रूपमै उनको राष्ट्रियतामाथि प्रश्न गरेन जुन मधेसमाथि गरियो। त्यसैले प्रकृति चाहिँ हाम्रो समस्याको फरक खालको हो। बसोबासको हिसाबले पनि हामी जुन रूपमा मधेसका मानिसहरू सीमावर्ती छेउमा बसेका छन्, आदिवासी जनजातिको अर्कै भूगोलमा बसोबास देखिन्छ। तपाईको पूर्वी पहाडमा देखिन्छ, त्यो चाहिँ दार्जिलिङ र सिक्किमसँग नजिक छ। भाषागत हिसाबले चाहिने मधेसको र त्यहाँ फरक छ। त्यहाँको मानिसहरूलाई नेपाली मूलकै मानिसको रूपमा लामो समयसम्म नेपाली राज्यले लियो। 2020 सालमा बनेको नेपालको नागरिकता ऐनमा के भन्यो भने नेपाली मूलका मानिसहरू विदेशी नेपाली मूलका विदेशीलाई अंगीकृत नागरिकता दिने सवालमा 2 वर्षको मात्रै प्रावधान राखियो है। र त्यो नेपाली मूलमा म स्वीकार गर्छु, त्यो नेपाली मूलमा कालिम्पोङका, सिक्किमका, मणिपुरका राई लिम्बूहरू पनि थिए भने असम र बर्माका पौडेल, उपाध्याय, खनाल पनि थिए, मैनाली पनि थिए है। र त्यसबाट चाहिँ त्यति बेला लाभ लिनेमा दुवै समुदायका मानिसहरू परे है। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा कुरा चाहिँ नि यो समस्याको प्रकृति र नेपाली राज्यले हामीहरूलाई लिएको, हामीहरूलाई हेर्ने नजरियामा पनि फरक थियो। अर्को कुरा चाहिँ नि डिपेन्डेन्सी पनि हाम्रो फरक रह्यो। हामी नेपालको शिक्षा मधेसका मानिसहरू नेपालको राज्य प्रणालीमा न सुरक्षामा, न प्रशासनमा, न न्यायालयमा उचित पहुँच पायो। तर आदिवासी जनजाति मध्येका केही तबकाले नेपालमा पनि सुरक्षा निकायमा एक हदसम्म पहुँच पाएको थियो। निजामतीमा त थिएन, न्यायालयमा त छँदै छैन, अहिले पनि निजामतीमा कम थियो, तर सुरक्षा निकायमा एक हदसम्म पहुँच पाएको थियो। त्योभन्दा पनि ब्रिटिस गोर्खामा, इन्डियन आर्मीमा
जुन प्रकारको चाहिने भर्ना प्रक्रिया थियो आदिवासी जनजातिलाई सहुलियत दिएको थियो, त्यसले गर्दाखेरि हाम्रो डिपेन्डेन्सीहरू, हाम्रो लाइफस्टाइल बदलियो, हाम्रो फरक प्रकारको थियो। हामी बिल्कुल या त मधेसका मानिसहरू या त खेतीमा आश्रित थिए या त अत्यन्त गरिब थिए। आदिवासी जनजाति समुदायमा पनि गरिबी त त्यहाँ पनि थियो, तर केही मानिसहरू रिमिटेन्समा धेरै पहिलादेखि आश्रित थियो, जसले त्यहाँको सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध फरक प्रकारको थियो है। त्यसैले यो विविधताहरूको कारण हामीले एकले अर्कालाई हेर्ने नजरियाहरूमा फरक रहेको कारण हाम्रो आन्दोलनमा एकबद्धता हुन अलिकति ढिलाइ भयो। यो सत्य कुरा हो। तर पछिल्लो समयमा आएर सबै कुरा, सबै दुवै तबकामा, दुवै समुदायमा के स्वीकार्यता छ भने, के स्वीकार गरिएको छ भने कि नेपाली राज्य मूलभूत रूपमा जातीय रूपमा खसारी समुदायको नियन्त्रणमा छ, राजनीति पनि मूलभूत रूपमा उहाँहरूकै नियन्त्रणमा छ र उहाँहरूले मधेसी आदिवासी जनजाति दलितलाई क्याडरको रूपमा पार्टीमा स्वीकार गर्छन्, भोटरको रूपमा स्वीकार गर्छन्, तर लिडरको रूपमा स्वीकार गर्दैन भन्ने कुरा चाहिँ नि विभिन्न फ्याक्ट्सले पनि, विभिन्न घटनाले पनि प्रमाणित गरेको हुनाले यो रियलाइजेसनको फेजमा आदिवासी जनजाति र दलितको आन्दोलन रहेको म पाउँछु हैन। त्यसैले मधेसीहरूले ६३-६४मै हामी क्याडर मात्रै रहँदैनौँ तिमीहरूको पार्टीमा, भोटर सधैँभरि रहँदैनौँ, हामी लिडरै बन्न चाहन्छौँ भनेर मधेसीहरू ६३-६४ पछि एसर्ट गर्यो, आफ्नो पोजिसन आफू जुन जुन तहमा थियो त्योभन्दा माथि उचाल्ने कोसिस गर्यो। आदिवासी जनजाति तबकाका साथीहरू, नेताहरू, अग्रजहरू अलि ढिलो गरी यो कुरा चाहिँ प्रयास गरेको देखियो। नेपालको राजनीतिमा ठुला दलहरूले मधेसलाई जहिले पनि भोटरको रूपमा, क्याडरको रूपमा पनि होइन, भोटरको मात्रै रूपमा प्रयोग गर्न खोज्ने, आदिवासी जनजातिलाई भोटरको रूपमा पनि र क्याडरको रूपमा पनि पार्टीमा प्रयोग गर्ने, तर लिडरको रूपमा चाहिँ आफ्नो समुदायका, खसारी समुदायका मानिसहरूलाई मात्रै स्वीकार गर्ने जुन परम्परा थियो, त्यसमा मधेसले अलि सुरुमा यो बुझेर विरोध गर्ने कोसिस गर्यो। त्यसैले मधेसमा ठुल्ठुला पार्टीहरू बने। आदिवासी जनजाति समुदायका अगुवाहरूले अलि ढिलो गरी कोसिस गर्नुभयो र समाजले त अहिले पनि मलाई लाग्छ पूर्ण रूपमा गरिसकेको छैन। मधेसी समाजले जुन रूपमा स्वीकार गरेको छ त्यो रूपमा अहिले पनि आदिवासी जनजाति तबकाको समाजमा, उहाँहरूको समाजमा अहिले पनि सामुदायिक लेभलमा त्यो स्वीकार्यता छैन। दलित समुदाय त्यो सबैमा अलिकति पछाडि, मधेसी आदिवासी जनजाति पछि दलितमा यो कुराको रियलाइज हुँदैछ। हजुर, मैले चाहिँ मोटामोटी प्रश्नहरूलाई चाहिँ लिने कोसिस गरेँ। जनता समाजवादी पार्टी वैकल्पिक पार्टी बन्न सक्छ कि सक्दैन भन्ने कुरा जनता समाजवादी पार्टीले आगामी दिनमा लिने नीति र उहाँहरूले कुन एप्रोच लिनुहुन्छ, कस्तो खालको नीति लिनुहुन्छ त्यसमा निर्भर गर्छ। अहिलेको अवस्थामा के देखिन्छ भने जनता समाजवादी पार्टीमा मधेसका मानिसहरूको वर्चस्व रहेको र यो अलिकति सबै सीमान्तहरूको पार्टी बनाउने कुरामा कन्जुसी गरिराखेको देखिन्छ। यसको उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि केन्द्रीय समितिमा दलित समुदायको खासै प्रतिनिधित्व छैन, महिलाको खासै प्रतिनिधित्व छैन। त्यसैले यो एलिटहरूको क्लब जस्तो फेरि नबनोस्, म चाहिँ त्यसमा अलिकति चिन्तित छु। पृथ्वीनारायण शाहदेखि अहिलेसम्म रहेको राज्य सत्ताबाट अबको परिवर्तन पहिचानसहितको संहितामा सबैको साझा नेपाल बन्न सम्भव छ। यो निकै कठिन यात्रा हो, यसमा धेरै सङ्घर्ष गर्न बाँकी छ। विमलजी, सुजन धिमालजीले सोध्नु भएको छ किन मधेसी र आदिवासी जनजाति एक भएर आन्दोलन हुन सकेन? किनभने यसमा मैले अघि नै प्रश्न अलिकति जवाब दिएको कोसिस गरेँ कि यो चाहिँ नि केही हदसम्म स्वीकार, आफूलाई रियलाइज गर्ने सवालमा अलिक पछाडि पर्यो र मलाई लाग्छ यो प्रक्रिया सुरु भएको छ, रियलाइजेसनको प्रक्रिया। रियलाइज गरेपछि उस्तै उस्तै खालको समस्या हो र हामी एकै ठाउँमा पुग्न खोजेको कुराको रियलाइज भएपछि यो चाहिँ नि पछाडि रहँदैन, यो चाहिँ नि बिस्तारै अगाडि बढ्ने हो र यो प्रक्रिया सुरु भएको छ। मधेसी र आदिवासी जनजाति बीच एक भएर बनेको पार्टी वैकल्पिक दिगो अबको नेपालको सबै साझा पार्टी बन्न सक्छ कि सक्दैन? विनोदजीको यो मैले यसमा अलिकति त जवाब दिएको छु। मलाई लाग्छ यसमा केही कुराहरू सकारात्मक रूपमा भइरहेको छ, तर यसको मुख्य चुनौती भनेको के हो भने यो दुवै समुदायको
मधेसी र आदिवासी जनजाति समुदायको प्रयासमा जुन अहिले राजनीतिक आन्दोलन अगाडि बढ्ने प्रयास भइराखेको छ, यसमा नेतृत्वको हस्तान्तरण रूपान्तरण हुन्छ कि हुँदैन? मैले अघि नै पनि भने यी सबै नेताहरूको विरोध गर्न खोजेको होइन, तर समाजमा बदलिँदै गएको समीकरण, सामाजिक सम्बन्धहरू, आर्थिक र सामाजिक सम्बन्धहरू, लैङ्गिक सम्बन्धहरू जुन प्रकारले समाजमा बदलिँदै गएको छ, त्यसलाई यो राजनीति हाँक्ने युवा यो राजनीति हाँक्ने नेतृत्वले त्यसलाई आत्मसात गर्छ कि गर्दैन? यदि गर्दैन भने गाह्रो छ आगामी दिनमा। किनभने मैले अर्को एउटा फ्याक्टर पनि भनेको थिएँ नि कि विपक्षी शक्तिले ल्याउने रणनीति फेरि कमजोर हुँदैन, अत्यन्त बलियो हुन्छ। आजको दिनमा म के देख्दैछु भने एउटा महत्त्वपूर्ण प्रश्न म राख्न चाहन्छु, यहाँहरू चिन्तन गर्नुहोला। संघीय समाजवादी पार्टी बलियो हुन सकेन, तर मधेसी जनाधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टी बलियो रूपमा देखियो, दुईटा संविधान सभामा पनि र अहिले पनि। किन? यसकारण यो धेरै कारणले होइन, चर्को विभेद महसुस गरेको समुदाय र त्यति बेला हाँकेको आन्दोलन, समाजमा एउटा कुराको महसुस के भएको थियो भने हामीमाथि चर्को विभेद भएकै हो, यो वर्षौंदेखि भएको हो, यति बेला संविधान निर्माणको प्रक्रिया सुरु भएको छ, हामी यो संविधानमा अधिकार लिनुपर्छ भन्ने कुराको रियलाइजेसन आम रूपमा सामुदायिक स्तरमा मधेसमा भएको र त्यति नै बेला चाहिने आन्दोलनहरू हाँकेको यो तीनटै पार्टीले। पहिलो आन्दोलन मधेसी जनाधिकार फोरमले हाँक्यो, दोस्रो आन्दोलन तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र मधेसी जनाधिकार फोरमको गठबन्धनले हाँकेको। यो दुईटा आन्दोलन लगालग हाँकेपछि पहिलो संविधान सभामा उहाँहरूको पक्षमा मत आयो हदसम्म, तर त्यति बेला चाहिँ निकै विभाजनको पीडाबाट अगाडि गुज्रेपछि 4 वर्षमा अर्को संविधान सभाको निर्वाचनमा त अत्यन्त कम भोट आयो उहाँहरूको, त्यति बेला आन्दोलन भएको थिएन। पछिल्लो चुनाव 2074 को चुनाव अगाडि 2072 मा लामो आन्दोलन भयो मधेसमा। त्यो आन्दोलन हुँदाखेरि काठमाडौँका सबै तबका एकै प्रकारले विरोधमा उत्रिए। काठमाडौँ जति आक्रामक रूपमा मधेसको विपक्षमा, मधेसको विरोधमा उठ्छ, मधेस त्यति कन्सोलिडेट हुन्छ। काठमाडौँको के नेता, के पत्रकार, के बुद्धिजीवी, के प्रशासक, के पुलिस सबै एक प्रकारले मधेसको विपक्षमा उभिएपछि मधेस त्यसको प्रतिरोधमा एकत्रित भएको र त्यसको भोट स्फोटक पाएको। संघीय समाजवादी फोरम र राजपाको गठबन्धन पनि एउटा कारण हो, आन्दोलन पनि एउटा कारण हो, आक्रोश पनि एउटा कारण हो। तर यो आक्रोश र आन्दोलन त सधैँ हुँदैन। त्यसैले भोटको राजनीतिमा भोटको दिन अथवा निर्वाचनको व्यवस्थापन बहुत महत्त्वपूर्ण कुरा हो। निर्वाचनको व्यवस्थापनको लागि मुद्दाहरूको उठान, नेतृत्वको अनुहार, नेतृत्वले डाइभर्सिटीलाई कसरी एकोमोडेट गर्न सकिन्छ, गरिराखेको छ, यी सब कुराहरू पनि बहुत महत्त्वपूर्ण हुन्छ है। म युपी र बिहारको राजनीति हेर्दाखेरि दलित त्यहाँ व्यक्ति, दलितभित्रको महादलित देखिराखेको छ है। जस्तो अब हामीले के देख्यौँ भने युपीको राजनीतिमा, भारतको राजनीतिमा 2014 सम्म सीमान्तकृतहरूको राजनीति र क्षेत्रीय दलहरूले निकै ठुलो भूमिका खेलेको थियो। 2014 पछि के भयो भने बलियो पार्टी बीजेपीले चाहिँ नि उग्र हिन्दुवादको नारा ल्याइदियो। उग्र हिन्दुवादको नारा ल्याइदिएपछि सीमान्तकृतको राजनीति कमजोर भयो, क्षेत्रीय राजनीतिहरू कमजोर भयो। र अहिले युपीमा हामी के देख्यौँ भने कुनै समय यादवले राज गरेको बहुसंख्यक, कुनै समय यादव र मुस्लिमले मिलेर राज गरेको मुलायम सिंहको एरा, कुनै समय चाहिँ दलित र ब्राह्मणले मिलेर राज गरेको मायावतीको एरा, पछि एकाएक अहिले हिन्दू राजनीति त्यहाँ हाबी भएको छ र योगी आदित्यनाथले त्यहाँ राजनीति गरेको छ हैन। सो यो सब कुराहरू चाहिँ नि इलेक्ट्रल पोलिटिक्समा बहुत महत्त्वपूर्ण हुन्छ, जुन कुरा चाहिँ आगामी दिनमा आदिवासी जनजाति, मधेसी, खसारीको प्रगतिशील तबकाको संयुक्त
नेतृत्वमा जनता समाजवादी पार्टीले जुन राजनीति गर्न खोजेको छ, यसले कुन रूपमा आजको दिनमा जसपा धेरै ठुलो पार्टी भनिन्छ, कुन रूपमा भनिन्छ? त्यसकारण कि 35 सिट छ उसको संसदमा, त्यो नभएको भए त्यो पार्टी ठुलो हुँदैन थियो। त्यो कसरी भयो भन्दाखेरि संविधान सभा के अरे निर्वाचनमा त्यो भोट पायो, प्रदेश नम्बर 2 मा राजनीति नेतृत्व गर्दैछ, कसरी भने निर्वाचनमा जित्यो। त्यसैले अबको राजनीति भनेको निर्वाचनमा पाउने मतसँग सम्बन्धित छ। तपाईको बलियो हुने कि कमजोर हुने, र निर्वाचनमा मत पाउने सवाल चाहिने केवल आन्दोलनले मात्र निर्धारण गर्दैन। तपाईले सामाजिक विविधतालाई, समाजको मुद्दाहरूलाई कुन रूपमा त्यो पार्टीले उठाउँछ, त्यो महत्त्वपूर्ण कुरा हो। म अन्तिम प्रश्न लिँदैछु र म चाहिँ अब यो टुङ्ग्याउँछु। नेपाली राजनीतिमा मधेस र पहाड भन्ने शब्द किता काट कहिलेदेखि भयो? यो क्षेत्रीय विभेदको सुरुवात र श्रृङ्खलाको क्रम, विकास, जड, उत्प्रेरक तत्त्वबारे अलिकति बताइदिनु भयो, आभारी हुने थिएँ। अधिकांश यसो गरौँ, यो अलि लामो प्रश्न आयो। मलाई लाग्छ यो सीमान्तकृतहरूको आन्दोलन स्पष्ट रूपमा प्रस्फुटित भएको 2007 सालपछि हो, 2007 सालपछि हो। तर पञ्चायतको समयमा आएर पञ्चायतको तानाशाही व्यवस्थाले गर्दाखेरि यो आन्दोलनहरूको हत्या भयो, दमन भयो, चर्को दमन भयो र यो आन्दोलनहरू सुसुप्त भएको देखियो। प्रजातान्त्रिक कालमा फेरि यो आन्दोलनहरूको पुनरुदय हुन कोसिस गरेको देखिन्छ र गणतान्त्रिक कालमा माओवादी जनयुद्धले जब यो आन्दोलनलाई, यी आन्दोलनहरूलाई आफ्नो मुद्दा बनायो, त्यसपछि निकै बलियो रूपमा माओवादी जनयुद्ध विस्तार भएको थियो। माओवादी आन्दोलन जब विसर्जन भयो, खास गरी दोस्रो संविधान सभा पछि माओवादी नेतृत्वले जब घुँडा टेक्यो, यो आन्दोलनहरू कमजोर भएको देखिन्छ है। यो आन्दोलन जस्तो कि 2063-64 मा माओवादी आन्दोलन बलियो थियो, मधेसी जनजाति दलितको पक्षमा इलेक्टोरल रिफर्म भयो, आरक्षणको व्यवस्था भयो, संहिताको कुरा बडा जोडतोडले उठिरहेको थियो। तर 2072 पछि 2072 मा जब भूकम्प पछिको सर्वोदय सहमति भयो, त्यो सर्वोदय सहमतिमा माओवादीले पोल शिफ्ट गरे। कांग्रेस एमाले एउटा पोलमा थियो, माओवादी र मधेसी अर्को पोलमा थियो। त्यस अगाडि माओवादीहरू के गरे भने ठ्याक्कै चाहिने मधेसीहरूलाई छोडेर कांग्रेस एमालेको पोलमा गएर सर्वोदय सहमति भयो। मधेसले जति ठुलो आन्दोलन गरे पनि केही लागेन। आजको दिनमा पनि त्यही भइरहेको छ। आज नागरिकता विधेयकमा पनि, जुन नागरिकता विधेयक माओवादीको प्रयासमा पनि 2063-64 मा एउटा समाधानमा पुगेको थियो, आज माओवादीहरू पोल शिफ्ट गरेको कारण र त्यो पुरानो पोलमा गएको कारण नामको लागि नेपाली कांग्रेसले विरोध गरे पनि त्यो मूलभूत रूपमा त यो प्रगतिशील लाइनमा नागरिकता विधेयक पढेको छैन। त्यसैले प्रजातान्त्रिक काल र गणतान्त्रिक कालमा सीमान्तकृतहरूको आन्दोलन बलियो भएको, निकै बलियो रूपमा अगाडि बढेको। तर खसारे समुदायका मानिसहरू जब यसमा धेरै बलियो देखिँदैन, खास गरी प्रचण्ड जब यसबाट पछाडि जानुभयो, अनि सीमान्तकृत आन्दोलन चाहिने अलिक कमजोर रूपमा अगाडि बढेको, निकै सङ्घर्ष गरेर अगाडि बढ्नु परेको अवस्था देखिएको हुनाले हामी चाहिँ के नबिर्स्यौँ भने हामी सीमान्तकृतहरू मात्रै यो आन्दोलन गरेर पार लाग्ने अवस्था धेरै कठिन छ। त्यसैले खसारे समुदायका प्रगतिशील तबकालाई अगाडि लिएर आदिवासी जनजाति, मधेसी र दलित बीचको सहकार र खसारे समुदायका प्रगतिशील तबकाको साथबाट मात्र यो आन्दोलन अगाडि बढ्न सक्छ, एउटा निर्णायक बिन्दुमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। मैले धेरै लामो 2 घण्टा भयो कुराकानी गऱ्यौँ। आजलाई मेरो विचारमा आजलाई चाहिँ हामी रोक्यौँ। मैले आफ्नो कुराहरू राखेँ। अब यस पछाडि चाहिँ केही कुराहरू भयो भने पछि पनि हामी इमेलबाट अथवा फेसबुक मेसेन्जरबाट हामी चाहिँ कुराकानी गर्न सक्छौँ। अहिलेलाई म आफ्नो कुरा यही विराम दिन्छु। मलाई सुन्नुभयो। म 2 घण्टासम्म बोलेँ र मलाई यो बोल्ने अवसर दिनुभएकोमा रिडर्स क्लबलाई धेरै धेरै धन्यवाद। नमस्कार।